O Sangye Jodan Zogen Jonan Lai Changjo Bardo Dane Gezo Dage Juje Geben Zonange Dolan Benje Sangye Joba Sangye Jodan Zogen Jonan Lai Changjo Bardo Dane Gezo Dage cheche gebe sonam ge dolam benje sangye joba sangye jodam zoye jonala chanjo bardo dane gezunje dage cheche gebe sonam dola benje sangye joba jo sangye jodam zoye jonala Chanjo bardo dane gyuzunje daye chuje gebe sonay dola benjere sangye roba simje damje devadan deve gödan dembaran gürce simje damje donga ge gödan devaran gürce simje damje donga mebe deva mendawa yuje simje damje nire chada nida ande tanyum la nebara gyuro je pende jone demandare tenzin gebo damje kongan san luje gunla digin jongwe sangye temba tado ge gyuro che on laso abo पूर्व अभ्यास चाहिँ सक्यो अब मूल विषयमा चाहिँ भन्न चाहन्छु किसिने जो खम्दो रगस्या तपाईहरुको नेपाली किताब पेज नम्बर 65 मा हेर्नुस् 65 ठिक त हैन खासिलो रगो छैन नेपाली पेज नम्बर 65 तिब्बती हो भनेदेखि टिबेटन किताब चाहिँ 76 नेपाली किताब चाहिँ 65 टिबेटन चाहिँ 76 पहिलादेखि लसो अब त्यहाँदेखि हेर्नु तपाईहरुले किताबमा पनि हेर्नुपर्छ फेरि प्रोजेक्टर यता पनि केही चित्रहरू देखाउँछ त्यो पनि हेर्दै गर्नु अब पहिला चाहिँ मैले भन्दै गर्छु किताबमा हेर्नुस् भनेदेखि किताबमा हेर्ने अनि चित्तमा हेर्नुस् भनेदेखि चित्तमा हेर्ने अब हिजो मैले तपाईहरुलाई बुद्ध स्वयंको 4 आर्य सत्यको धर्मदेशना बुद्ध स्वयंले भनेको आगम चाहिँ मैले हिजो अनि तपाईहरुलाई दिइसके तपाईहरुलाई प्राप्त भइसकेको छ अब त्यो अनि आगमको व्याख्या चाहिँ त्यसमा 3 प्रकारको हुन्छ पहिलो चाहिँ संक्षिप्त निर्देशन भन्छ दोस्रो चाहिँ अनि विस्तृत व्याख्या भन्छ तेस्रो चाहिँ संगहित अर्थ भन्छ त्यो 3 मा संक्षिप्त निर्देशन भन्ने चाहिँ हिजो मैले भन्ने सके अब आजदेखि अनि विस्तृत व्याख्या गर्ने हो अब त्यो चाहिँ अहिले तपाईहरुले किताब दिएको छ किताबको पनि अहिले नेपाली 65 पेज नम्बर अनि तिब्बतीमा 76 पेज नम्बर देखि जान्ने हो अब म पढ्छु है मैले चाहिँ यो तिब्बतीमा लेखेको हो मूल यो हो त्यो चाहिँ मैले पढ्छु तपाईहरुले आगम पनि प्राप्त हुन्छ
Ni ba do thi gong de din shi she ba la ni tuen be din shi sung su dang din shi zha duen dang ngo so chung se se wa re she ba o abu tes ma aza yang ane yizo चार आर्य सत्य को धर्म देशना को चार आर्य सत्य को त्यो आगम दिइसक्यो अब त्यसको व्याख्या चाहिँ मैले यहाँ गर्छु भनेको त्यो भने दुई विशेष सूचीद्वारा चाहिँ भन्छु भनेको हो पहिला चाहिँ बुद्ध शाक्यमुनिले कसरी चार आर्य सत्यको विषयमा भन्नुभएको छ भने त्यसको विषयमा चाहिँ पहिलो हो अब त्यो पढ्छु Tangbo ni tembe sungi diziri kyurba. Oi. Kuran naganos है तपाईहरुले यसरी सुनेर बस्ने हो आँखाले हेर्ने मात्र हो त्यो पढ्नु पर्दैन सुन्ने हो ताङबो नि tembe sungi diziri kyuba gyawe kangyu rumbuche jawala tene nyeshi thube keju dindingi tembe phusum soba te dengile do tsene mena dengile do tsene menas dengile le do tsene mena lameya lamar kyuba temba chumdene dijin sheba dajumba yandaba zobe sange pe gyawa shagyo tuba she yonso chabe temba chembo seme kibo gandhi yu pisun soba waranasi sarannathate pyoekido chanson longa ridagi naso tu pisun soba dawa chube tse shila koro pisun soba kunshu kogo denaso koro ngade sambola chu pisun soba dine dunga pabe debawo dine kunjung pabe debawo dine goba pabe debawo dine lam pabe debawo she so debashi chugi koro ngosar medo chongwa ngwe gyagargi mudibe tenpa 유럽 속에 지금 거바고 되베 tenpa tenrab tsingribe kenwa so suyu kyang ma songba shi song la tenpe denshi chue songbe tu tenne song zamling der drowachi nangsu shir song namba sanggebe chuluk chuluk pa chungwa yin abo yan sama zain chinne la one wo yo Nepali ma zain tukchu renga yimba त्यहाँ खसा 65 देखि अन्तिम 65 को अन्तिम सम्म मैले पढिसक्यो तिप्तिमा अब त्यसको विषयमा भन्छु है त्यसको छोटकरीमा भन्छु मतलबहरु अब यहाँ के भनेको छ भने देखि अनि ज्ञान र गुणमा धेरै ठुलो भएको अनि बुद्ध शाक्य मुनिले अनि भारतको अनि वाराणसी सारनाथ भन्ने अनि जग्गामा अनि त्यस उहाँले अनि पहिलो अनि धर्मदेशना गर्नुभएको हो त्यो पहिलो धर्मदेशनालाई के भन्छ भने देखि देशी छोकर भनेर चार आर्य सत्यको विषयमा धर्म प्रवचन गर्नुभएको हो भनेको हो अब उहाँले चार आर्य सत्यको विषयमा धर्म प्रवचन गर्ने चाहिँ त्यस्तो धर्म उहाँले धर्म देशना गरेको चाहिँ पहिलो भारतमा भएको तीर्थिक शास्त्रहरूले अनि भन्नु नसकेको अनि नयाँ धर्म उहाँले देशना गरेको हो भनेको ग्यागरकी मुदिबे तेम्बा भने चाहिँ तीर्थिक शास्त्रहरूले धर्म देशना नगरेको नयाँ बुद्ध शाक्य मुनिले धर्म देशना गरेको हो भने त्यो एउटा दोस्रोमा युरोप सोकी जितेको बुद्धबे तेम्बा भनेछ अब यो संसारमा अनि यो संसारमा अनि यो संसारमा चाहिँ गॉड भन्ने ईश्वर भन्ने त्यस्तै गरेर चाहिँ अनि
त्यो अल्लाह भन्ने त्यस्तोहरूले पनि यस्तो धर्म चाहिँ दिनुभएको छैन भनेको छ। त्यो मात्र नभएर मोडर्न साइन्टिस्ट अनि आधुनिक वैज्ञानिकहरूले पनि अनि त्यस्तो धर्म त्यस्तो शिक्षा ज्ञान चाहिँ दिनुभएको छैन। त्यही कारणले बुद्ध शाक्य मुनिले अनि 4 आर्य सत्यको धर्म देशना गरेको चाहिँ पहिला जसले पनि धर्म देशना नगरेको उहाँले नयाँ अनि धर्म देशना गरेको हो भनेर चाहिँ भन्नुभएको छ। यहाँसम्म चाहिँ अनि यो भएको हो। अनि बुद्ध शाक्य मुनिले त्यस्तो 4 आर्य सत्यको धर्म देशना गरेको पछि अनि यो जगतमा यो जम्बुद्वीपमा अनि बुद्धको धर्म भन्ने र बुद्धको धर्मलाई मान्ने बौद्धहरू भन्ने त्यस्तो 2 किसिम चाहिँ अनि भएको हो भनेको छ यहाँसम्म है। यो चाहिँ पहिलो भाग। अब दोस्रोमा चाहिँ म पढ्छु। दोस्रो चाहिँ तपाईहरु नेपाली पढ्नु आउनेहरूले चाहिँ 66 सुरुदेखि पढ्नुस्। 66 सुरुदेखि पढ्नुस् है। त्यो के भन्छ बोल्ने होइन, मनले यसरी चुपा लगाएर यसरी पढ्ने हो। अब म पढ्छु है तिब्तीमा। त्योबे वरन नासिर सुंबे छोगुरती नांगदे चोने क्यावे कंग्यु रुम्बुचेले सोंबातार फाबे देबाशी येला थेया त्योबे दिने दोंगा फाबे देबाओ दिने कुंजों फाबे देबाओ दिने गोबा फाबे देबाओ दिने लम फाबे देबाओ शे दिनशी ngोला देबाते धी दिनशी ngोजबा यिन यहाँसम्म चिन्ने लगाउनुस्। अब यहाँ के भनेको छ भनेदेखि बुद्ध शाक्य मुनिले वाराणसीमा अनि धर्म चक्र गर्नुभएको चाहिँ त्यसको अनि मेन मूल विशेष के को विषयमा हो भनेदेखि कंग्युरमा भएकै जस्तो अनि 4 आर्य सत्यको विषयमा हो। त्यो 4 आर्य सत्य चाहिँ बुद्ध शाक्य मुनिले देशना गर्नु बेलामा उहाँले चाहिँ 3 चोटी उहाँले भन्नुभएको हो। पहिलो चोटी उहाँले भन्नु बेलामा चाहिँ कसरी भनेको छ भनेदेखि दिने दोंगा भवे देबाओ यो दुःख आर्य सत्य हो भनेको छ। दिने कुंजों भवे देबाओ यो समुदाय आर्य सत्य हो भनेको छ। दिने गोपा भवे देबाओ यो निरुद्ध आर्य सत्य हो भनेको छ। दिने लम भवे देबाओ यो मार्ग आर्य सत्य हो भन्नुभएको छ। अब योले चाहिँ के चिनाउँछ के भन्नुहुन्छ भनेदेखि दिशी ngोला देबा भन्ने चाहिँ है त्यो 4 आर्य सत्यको विषयमा अनि उहाँले परिचय गरेको हो। ngोटु भन्ने चाहिँ दिशी ngोला देबा भन्ने चाहिँ स्वरूपलाई निर्देशन गरेको। त्यसो कारणले 4 आर्य सत्य भन्ने चाहिँ यो हो भनेर चाहिँ अनि के रे परिचय चाहिँ उहाँले पहिला गरेको। सुन्नुहोस् है दिशी ngोला देबा ngोटु भन्ने चाहिँ 4 आर्य सत्यको परिचय चाहिँ गरेको हो भनेको हो। परिचय मात्र चाहिँ गरेको हो। अब त्यसपछि फेरि बुद्धले त्यही 4 आर्य सत्यको विषयमा के भनेको छ भनेदेखि फेरि म यहाँ तिब्बतीमा पढ्छु। यहाँ दोंगल शेबर छ कुंजों पावर छ गोपम गुंदु छ लम गोबर छ शे दिशी छवाला देबाते थी देबशिला छवा छिसु लम लङदोरु न्याम्ने छिसु तेन भनेको छ। अब यो दोस्रो चाहिँ के हो भने बुद्ध शाक्य मुनिले 4 आर्य सत्यको विषयमा दोस्रो भन्नु बेलामा चाहिँ
चार आर्य सत्यको विषयमा पहिला त्यसको परिचय गरिसक्यो। अब दोस्रोमा चाहिँ यदि तपाईले चार आर्य सत्यको विषयमा भावना ध्यान अभ्यास गर्ने हो भनेदेखि यसरी गर्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको। त्यसलाई भन्छ दिशी छवाला देवा भने चाहिँ त्यो छवाला देवा भने चाहिँ कार्य। तपाईले अनि चार आर्य सत्यको विषयमा कार्य के अरे भावना अभ्यास गर्नु बेलामा चाहिँ यसरी गर्नु भनेको छ। अब कसरी गर्नुपर्छ भनेदेखि दुङ्गल सेवर छ भने चाहिँ पहिला तपाईले दुःख सत्यको विषयमा जानकार गरेर अनि बुझ्नु भनेको छ। दुःख आर्य सत्यलाई बुझ्नु। दुङ्गल सेवर छ भने चाहिँ दुःख सत्यलाई बुझ्नु भनेको पहिला चाहिँ त्यो। कुञ्जुङ पावर छ भनेको मतलब चाहिँ के हो भनेदेखि समुदाय सत्यलाई तपाईले टेक्नु भनेको छ। तपाईले यदि दुःख नचाह्यो भने दुःखको हेतु अनि समुदाय सत्य चाहिँ हो, त्यो समुदाय सत्य चाहिँ टेक्नु भनेको कुञ्जुङ पावर छ। गोक्पा गोन्दो छ भने चाहिँ गोक्पा भने चाहिँ निरोध गोक्पा गोन्दो छ भने चाहिँ निरोध सत्य चाहिँ तपाईले प्राप्त गर्नु भनेको छ। अब यहाँ सो छत्रन कसा सो छतर कसा सस्तार का सछत्कार गर्नु यहाँ यसरी लेखेको छ। निरोध सत्यलाई सो सचत गर्नु भनेको छ। सो सचत गर्नु भने चाहिँ साधारणमा भन्यो भनेदेखि प्राप्त गर्नु भनेको हो। लम गोम्बर छ चौथोमा चाहिँ के भनेको छ? लम गोम्बर छ। लम भने चाहिँ मार्ग, गोम्बर छ भने चाहिँ भावना गर्नु भनेको। तपाईले मार्ग सत्यलाई भावना गर्नु, अभ्यास गर्नु, ध्यान गर्नु यसरी भन्नुभएको छ। लम गोम्बर छ शे दिशी छवाला देवते थी देवशेला छवा छेजुले लङदुर न्याम्ने छेजु ते लङदुर भने चाहिँ हेया उपादेवा भने छ। हेया उपादेवा हेया भन्ने चाहिँ अनि तपाईले छोड्नु पर्छ भनेको छ। के छोड्नु पर्छ? दुःख सत्य र समुदाय सत्य चाहिँ तपाईले त्याग्नु पर्ने, छोड्नु पर्ने हो। त्यसलाई हेया। उपदेवा भने चाहिँ के हो? लिनु पर्ने, आफूले पालन गर्नुपर्ने। त्यो कारणले निरोध सत्य र मार्ग सत्य त्यो दुई चाहिँ तपाईले लिनुपर्छ, प्राप्त गर्नुपर्छ भनेर यसरी भन्नुभएको छ। त्यसो कारणले हे या उपदेया यसरी गरेर तपाईले चार आर्य सत्यको विषयमा अभ्यास गर्नुपर्छ भनेको छ। उहाँले मैले भने नि बुद्ध शाक्यमुनिले चार आर्य सत्यको विषयमा 3 चोटि भन्नुभएको छ। पहिलो चोटिमा चाहिँ सिर्फ अनि चार आर्य सत्यको परिचय मात्र गरेको हो। दोस्रो बेलामा चाहिँ उहाँले चार आर्य सत्यको विषयमा कसरी अनि हेया उपादेव गर्ने, कसरी तपाईले अनि भावना अभ्यास गर्नेको विषयमा भनेको हो। अब तेस्रोमा फेरि उहाँले चार आर्य सत्यको विषयमा 3 चोटि भनेको हो। तेस्रोमा चाहिँ के भन्नुभएको छ भने त्यो चाहिँ धेरै खास त्यो छैन, के अरे महत्त्वपूर्ण छैन। पहिलो र दोस्रो चाहिँ महत्त्वपूर्ण हो। तेस्रोमा चाहिँ यहाँ दुङ्गल सेवर छार्मे कुञ्जो पावर छार्मे गोपङ्गुन्दु छार्मे लम गुम्बर छार्मे चे छावा डिबुद चेवाला देवा दे
디 딘실라 차와 체발라 때네 제부 톱스 जेबिनी चित्र यिम्बा त्यहाँ चाहिँ देशी लेन सुमसुम अब यसको मतलब के हो भनेदेखि तपाईले पहिला चार आर्य सत्यको परिचयद्वारा चार आर्य सत्यको विषयमा जानकार गरा त्यसपछि चार आर्य सत्यलाई भावना गरा टेक्नुपर्नेहरू टेक्नु अनि प्राप्त गर्नुपर्नेहरू प्राप्त गर्नु त्यो गरिसकेको अन्तिममा फल के पाउँछ भनेदेखि अर्हत अनि बिस्तारै बिस्तारै आफै डचुम्बला गर्छ र अर्हत हामी आफै अर्हत हुने त्यसै गरेर बुद्ध भूमि प्राप्त हुने त्यस्तो चाहिँ हुन्छ भनेको छ। अब त्यसमा भने यहाँ के भनेको छ भनेदेखि दुःख अब यसो भनौँ सजिलोदेखि भन्यो भनेदेखि दुःखको विषयमा जानकार नहुनु बेलामा जानकार गर्नुपर्छ। त्यो जानकार गरेर अर्हत प्राप्त भइसकेपछि जानकार गर्नु पर्दैन। त्यसो गरेर समुदय सत्य भने तपाईले अर्हत प्राप्त नहुनेसम्म त्यसलाई त्याग्नु अर्हत प्राप्त भइसकेपछि त्याग्नु पर्दैन। त्यसै गरेर निरुद्ध सत्य चाहिँ अर्हत मा पुग्ने चलसम्म त्यसलाई म त्यो अभ्यास गर्छु होइन प्राप्त गर्छु भन्ने सोच राख। अर्हत अनि प्राप्त भइसकेपछि त्यो गर्नु पर्दैन। मार्ग सत्य भने तपाईले अर्हतमा नपुग्नेसम्म त्यसलाई अभ्यास गर्नु भावना गर्नु। अर्हत पुगिसक्यो भने तपाईले त्यो गर्नु पर्दैन यसरी भनेको हो। जो होस् फलको विषयमा भनेको हो। यहाँसम्म चाहिँ बुद्धले कसरी चार आर्य सत्यको विषयमा तीनचोटि भन्नुभएको त्यसको विषयमा चाहिँ यो हो। अब त्यसपछि चाहिँ यो हो सुङजुल दि छुगी छेन मेडावा सिक यिनला थी सेमना पोमा केगुर खेप्रे छम्बो ये। अब यहाँ सुन्नुहोस् बुद्ध शाक्य मुनिले चार आर्य सत्यको विषयमा धर्म देशना गरेको त्यो चाहिँ अन्य धर्म है अन्य धर्म परम्परा भन्दा अनि धेरै फरक भएको हो भनेको छ। फरक भएको हो भनेको छ। यो कसरी हो भनेदेखि यहाँ अलिकति भन्छु। हुनु त अन्य धर्महरू पनि राम्रो हो भनेर मैले हिजो नै भनिसक्यो। तर फरक चाहिँ के छ भनेदेखि अन्य धर्ममा चाहिँ आत्मा भन्ने त्यस्तो विश्वास गर्छ एउटा सिद्धान्तमा। दोस्रोमा अनि सृष्टिकर्ता छ भनेर चाहिँ त्यो विश्वास गर्छ। त्यसो कारणले आफूलाई सुख भयो भने सृष्टिकर्ताले बनाएको हो, दुःख भयो भने सृष्टिकर्ताले बनाएको हो। आफ्नो अहिलेको सुख दुःख भविष्यको सुख दुःख त्योहरू सबै सृष्टिकर्ताको हातमा छ, आफ्नो हातमा छैन भनेर चाहिँ भन्नुहुन्छ अन्य धर्ममा। तर बौद्ध धर्ममा के भन्छ भनेदेखि हो सृष्टिकर्ता छैन, सुख दुःख सबै प्रतीत समुपात हो। आफ्नो सुख आफैले बनाउनु पर्छ, आफ्नो दुःख आफैले हटाउनु पर्छ। सुख दुःख भने चाहिँ आफैले भर परेको हो, त्यसको जिम्मा आफैलाई छ यसरी भन्नुभएको छ। त्यसो कारणले अहिले यदि तपाईलाई दुःख नचाह्यो भने तपाईँ के गर्नुपर्छ भनेदेखि दुःख सत्यलाई जानकार गरेर, दुःख सत्य चाहिँ कहाँबाट आएको भनेदेखि समुदय सत्यबाट आएको भन्ने थाहा भएर तपाईले समुदय सत्यलाई त्याग्नु त तपाईँ आफैले सृष्टिकर्तालाई तपाईँ केही विश्वास गर्नु पर्दैन।
सृष्टिकर्तालाई तपाईँ के आस्था गर्नु पर्दैन, तिमीले उहाँले के अनि त्यो अनुरोध गर्नु पर्दैन। स्वयं आफैले दुःखको हेतु समुदय सत्यलाई तपाईँले टेक्नु, त्यो टेक्नु सक्यो भनेदेखि दुःख आफै हारेर जान्छ। त्यसो कारणले दुःख हटाउनुको लागि सृष्टिकर्ता जरुर छैन, यसरी सिद्धान्त देखाएको। सुन्नु थाहा भयो, पोइन्ट छ नि, पोइन्ट। अनि म यहाँ एउटा कुरा भन्छु, पेट अघि अब 10 बजे 10:30 बजेतिर अनि खाना नखाएको कारणले अनि भोक लाग्छ नि, भोक लागेको दुःख छ रहेछ नि। त्यो भोक लागेको दुःख हुँदाखेरि खाना नखाएर सृष्टिकर्ता मेरो यो दुःख चाहिँ हटाउनुहोस् भनेर अनुरोध गर्यो भने हुन्छ, हुँदैन नि। अब त्यो बेलामा दिमाग चलाएर, विवेक चलाएर यो मलाई दुःख कसरी भएको, पेटको भित्र यसरी भएको चाहिँ म भोक लागेर हो, भोक किन लागेको, खाना खाएको हो, यो भोक भएर दुःख भएको त्यो चाहिँ खाना नखाएको कारणले रहेछ भनेर थाहा भयो भने सृष्टिकर्ताले केही अनि के भन्छ अनुरोधहरू प्रार्थनाहरू केही नगरेर आफैले विवेकले खाना बनाएर खायो भने त्यो दुःख हटाउँछ है। अब तपाईहरु अहिले यो के भन्छ एउटा कुरा दिमागको कुरा हो, योहरु सुन्नुस् है। यो के भन्छ शान्ति देवालले भन्नुभएको, महापण्डित नालन्दाको पण्डित शान्ति देवालले। अब त्यो भनेको चाहिँ म तपाईहरुलाई अनुभवद्वारा भन्न चाहन्छु। तपाईहरु सबै अनि त्यहाँ के रे खेतमा काम गर्छ नि। अब त्यो खेतमा काम गर्दाखेरि अनि खेतमा काम गर्दाखेरि चाहिँ खेतमा बिउहरू रोप्छ हैन, त्यहाँदेखि टमाटरहरू सबै यसरी आउँछ रहेछ नि है। अब तपाईहरुले त्यो बेलामा त्यो के भन्छ भूमिमा खेतमा त्यो टमाटरको अनि बिउहरू केही नरोपेर के पनि काम नगरेर घरमै आराम बसेर है बस्नुस्। अहिले होइन अहिले धर्मदेशन यहाँ सुन्नुस् है, डिस्टर्ब हुन्छ। यो प्रवचनको बेलामा चाहिँ यो दर्शनहरू चाहिँ नगर्ने, फेरि त्यसमा डिस्टर्ब हुन्छ। यहाँ सुन्नुस् है, अब सबै अहिले ध्यानमा बस्यो, फेरि यहाँ के भयो यहाँ सुन्नुस् है। अब आफैले खेत बनी छ, आफैले त्यो टमाटरको फलहरू चाहियो, त्यो बेलामा खेतमै नगएर घरमै बसेर ल टमाटरदेखि लिएर सबै सृष्टिकर्ताले बनाएको हो, त्यो कारणले अब म त खेत नरोप्ने, सृष्टिकर्ता मेरो खेतमा टमाटरहरू सबै फल आउनुहोस् भनेर बस्यो भने हुन्छ, हुँदैन नि। अब सृष्टिकर्तालाई नमानेर उहाँले प्राप्त पनि नगरेर आफैले खुब त्यहाँ गएर टमाटरहरू आउने बिउ यो रहेछ, यसले यो चाहिएको छ भनेर हेतु र प्रतिहरू सबै तयार गरेर खेतमा गएर सबै त्यहाँ रोपेर बस्यो भने सृष्टिकर्तालाई अनुरोध र प्रार्थना नगरेर भने त्यो टमाटरहरू चाहिँ त्यहाँ आउँछ आउँदैन, आउँछ रहेछ नि है। त्यसो कारणले यो फलहरू सबै आफैले भर पर्छ, सुखको फल दुःखको फलहरू सबै यसको कर्म गर्ने आफै हो भनेको छ बुद्धले। सुन्नुभयो? त्यस कारणले यहाँ के देखाइछ भने बुद्धले तपाईले दुःख नचाह्यो भने अनि दुःख सत्य र समुदय सत्य चाहिँ टेक्नुस्। तपाईलाई सुख चाहियो भनेदेखि मार्ग सत्य चाहिँ तपाईले अनि अभ्यास भावना गर्नुहोस्। मार्ग सत्य भावना गर्यो भनेदेखि निरुद्ध सत्य सुख परम सुख तपाईले प्राप्त हुन्छ। यसरी के भन्छ कारणद्वारा चाहिँ यसरी उहाँले भन्नुभएको हो। त्यसो कारणले अहिले हामीले जानकार गर्नुपर्ने त्यो छ। त्यसो कारणले
बुद्धको मूल शिक्षाहरू नपर्यो भने त्यस्तो पोइन्ट त्यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ जानकार हुँदैन। यस्तो पर्यो भने अनि थाहा हुन्छ ए उहाँले यो भनेको कारण यो रहेछ, यो भनेको कारण यस्तो रहेछ भनेर थाहा हुन्छ। त्यसो कारणले यहाँ यसरी भनेको छ। त्यही खबर त्यस कारणले यहाँ यसरी भनेको छ नि, राङ्गी राङ्गी गई थाहा देले सोया रुबा राङ्गी राङ्गी बुद्ध स्वयंले भनेको हो। सुन्नुहोस्, राङ्गी राङ्गी गई सिंह भने चाहिँ म स्वयं मेरो नाता नाथ हुँ भनेको छ। म स्वयं मेरो के नाथ हुँ भनेको छ। अनि रङ्गी क्या भने राङ्गी म स्वयं मेरो शरणीय हो भनेको छ। शरणीय हो भनेको छ। राङ्गी क्या भने राङ्गी थिएन छोङ्बे तासाङसिंह एउटा उत्तरण भन्यो भनेदेखि अनि के भन्छ खर्च छोङ्बल खर्च एउटा व्यापारीलाई उसले चाहिँ गोराहरू बेच्छ। गोरा बेच्नु बेलामा गोरा बेच्ने व्यापारीले के गर्छ भने उहाँले केही गोराहरू किनेर त्यसलाई तालिम दिएर त्यो गोरा चाहिँ राम्रो बनाएर अनि बेच्छ नि है। त्यो कारणले त्यो गोरा बेच्ने मान्छेले नराम्रो गोराहरू राम्रो गोरा बनाउँदछ नि, त्यही जस्तो आफूलाई नराम्रो कर्महरू नराम्रो सोचहरू त्योहरू त्यसमा नगएर आफैलाई राम्रो गर्नुपर्छ भनेको छ। आफैलाई राम्रो बनाउनुपर्छ भनेको छ। सुन्नुभयो? आफैलाई राम्रो बनाउनुपर्छ, आफैलाई अनि शुद्ध बनाउनुपर्छ, आफैलाई सम्यक बनाउनुपर्छ। त्यसो कारणले बुद्धले के भन्नुहुन्छ भनेदेखि आफै राम्रो हुने, आफै सुख हुने, आफै अनि खुसिलो हुने त्योहरू अनि त्यो सृष्टिकर्ताले बनाउने र अनि अरूले बनाउने होइन। आफैले बनाउनुपर्छ, आफैले गर्नुपर्छ, त्यसको जिम्मा आफैले लिनुपर्छ भनेर यसरी भन्नुभएको छ। त्यसो कारणले यहाँ यो पनि बुद्ध शाक्यमुनिले त्यसरी भनेको होइन नि, आफ्नो अनुभवद्वारा भनेको हो। उहाँले 6 वर्ष तपस्याहरू गर्यो, कष्टहरू धेरै त्यो उहाँले गर्यो, तर अन्तिममा निरुद्ध आर्य सत्य चाहिँ प्राप्त नभएर अब म के गर्नु पर्यो भने अनि उहाँले विवेकद्वारा चाहिँ अनि उहाँले मार्ग पाएको हो नि। उहाँ आफैले खोज तलास गरेर अनि त्यो मार्ग चाहिँ प्राप्त भएको हो। त्यसो कारणले यो मनमा राख्नुहोस्, आफ्नो सुख र दुःख, आफ्नो भविष्यको सुख र दुःख भने चाहिँ आफ्नो हातमा छ। आफैले बनाउनुपर्छ, आफैले गर्नुपर्छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो। थिएन छोङ्बे तासासिंह राङ्गी दुलोर छ भने चाहिँ स्वयं आफैलाई के गर्नुपर्छ? संयम गर्छ, संयम अनि गर्नुपर्छ भनेको छ। संयम गर्नुपर्छ भने चाहिँ आफैलाई अनि शुद्ध बनाउनुपर्छ भनेर यसरी भन्नुभएको छ। त्यसो कारणले यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा एउटा हो। अनि 4 आर्य सत्यको धर्म चाहिँ अनि बुद्ध धर्ममा 4 आर्य सत्य धर्मले के गरेको छ भनेदेखि देवशी देशी चुल्दी छुगी दम छम्बु सिक्दु सुङ छुगी दम छम्बु भने चाहिँ धेरै अनि ठुलो भूमिका खेल्दछ भनेको छ। त्यो सत्य हो। अहिले यदि हामीले बुद्ध धर्मको मूलमा जाने हो भनेदेखि 4 आर्य सत्यदेखि नै अध्ययन र ध्यान अभ्यास गर्नुपर्छ। 4 आर्य सत्यको यो धर्मले अनि के अरे ठुलो भूमिका खेल्दैछ भनेर चाहिँ यसरी भनेको छ। त्यसो कारणले मैले हिजो पनि भने एउटा बौद्धले अनि
चार आर्य सत्यको विषयमा जानकार भयो भने बुद्ध धर्म चिनिएको छ। केही व्यक्तिले चार आर्य सत्यको विषयमा अनि जानकार नभयो नसिक्यो भने बुद्ध धर्म सिकेको छैन, पढेको छैन, बुद्ध धर्मको मूल पढेको छैन, बुद्ध धर्मको मूल जानेको छैन। त्यसो कारणले चार आर्य सत्यको धर्म चाहिँ धेरै नै महत्त्वपूर्ण हो भनेको। यहाँसम्म यो दोमचुम्बुसित सुम्बातर तेम्बे जेना नाङ्बा साङ्गेबा नाम्ने नेबर सेकोबासी यिनोस्। त्यस कारणले चार आर्य सत्यको धर्मको विषयमा चाहिँ अनि खास गरेर बौद्धहरूले अनि निश्चित रूपले अनि जानकार हुनुपर्छ भनेको छ। अब त्यसपछि निपा दिशी जादुन्दा ngosोनिस तेम्बे दिशी सुम्बाना 동에서 실라 파베 덴바 셰제 파베 덴바 셰제 셰제바니 돌레 치발락티 드라와이 두지 동에 포메리 파바 메단 드라와이 디게 신도 종 셰송바타 파바 남기 디신네로 지더 시바다 덴베나 파베 덴바 셰제바이 अहिले यहाँ छ नि चार आर्य सत्य भनेर आर्य सत्य किन भनेको भनेदेखि यो चार कुरा चाहिँ दुःखको कुरा अनि समुदायको कुरा अनि निरोधको कुरा मार्गको कुरा जो छ नि त्योहरू चाहिँ अनि बुद्ध अरहत अनि आर्यहरूले जानकार भएकै जस्तो सत्य हो। त्यही कारणले आर्य सत्य भनेको। यो चारवटालाई आर्य सत्य भनेको मतलब चाहिँ आर्यहरूले जानकार भएकै जस्तो सत्य भएको कारणले आर्य सत्य भनेको। यो थाहा हुनुपर्छ। चार आर्य सत्य भन्छ नि, किन आर्य सत्य भनेको हो भनेदेखि हो यसको मतलब यो हो। दिशी टाङ्गे नि खोवाला जुबे गिन्ड्रिगी वाङदो चेने देबा तांबुङ्गी ना खोराले दोबे थर्पा थोप्चिगी गिन्ड्रिगी वाङदो चेने देबा छिमाङ्गी सो टाङ्गे बर सोंग्स। अब यहाँ महत्त्वपूर्ण एउटा भन्छु है। बुद्ध शाक्यमुनिले चार आर्य सत्य भने चाहिँ किन भनेको हो, त्यो भन्नुभएको कारण चाहिँ के हो, त्यसको मतलब चाहिँ थाहा हुनुपर्छ। त्यो किन हो भनेदेखि यहाँ सुन्नुहोस्, हाम्रो मनको विचार, हाम्रो मनको सोचमा चाहिँ दुई सोच हुन्छ। दुई सोच, एउटा चाहिँ के हुन्छ भनेदेखि मलाई दुःख नहोस् भन्ने सोच एउटा। सुन्नुहोस् है, हाम्रो सोचमा के छ अरे मूल दुई, मलाई दुःख नहोस् भन्ने एउटा सोच। हाम्रो सोचमा एउटा के छ भने मलाई सुख प्राप्त होस्, सुख प्राप्त होस् भन्ने एउटा सोच। त्यो दुईटा सोच चाहिँ हामी सबैलाई छ। त्यसो कारणले बुद्धले चार आर्य सत्यको ज्ञान दिने चाहिँ यो दुईटा सोच भएको कारणले दिनुभएको। थाहा भयो, बुद्धले चार आर्य सत्यको धर्म दिनु कारण चाहिँ के हो रे, हामी मानवहरूलाई, हामी प्राणीहरूको सोचमा मलाई दुःख नहोस् भन्ने सोच एउटा र मलाई सुख प्राप्त होस् भन्ने सोच, त्यो दुई सोच भएको कारणले अनि उहाँले चार आर्य सत्यको विषयमा भनेको हो भनेको। अब यदि बुद्ध शाक्यमुनिले चार आर्य सत्य चाहिँ यो दुईटा सोच भएको कारणले दिएको हो भनेदेखि यो कसरी हो भनेदेखि अब दुई भागमा राख्नुपर्छ। हाम्रो मनको भित्र मलाई दुःख नहोस् भन्ने सोच भएको कारणले चार आर्य सत्यमा पहिला र दोस्रो चाहिँ भनेको हो। हाम्रो सोचमा मलाई दुःख नहोस् भनेको सोच भएको कारणले दुःख भने के हो थाहा हुनु पर्यो नि। दुःख नहोस् भनेर हुँदैन के, दुःख नहोस् भन्ने भने के दुःख भने के हो जानकार हुनुपर्छ। त्यो दुःखलाई जानकार हुनुको लागि दुःख सत्य भनेको हो। दुःख सत्य भन्ने यो भन्ने कारण चाहिँ
यो दुःखलाई जानकार हुनुको लागि भनेको। त्यसो कारणले बुद्धले दोङ्गली सेबर छ दुःख सत्य चाहिँ बुझ्नु भनेको हो नि। दोङ्गली सेबर छ भनेर यसरी भन्नुभयो। यो एउटा भयो नि। अब समुदाय सत्य चाहिँ किन भनेको बुद्धले दोस्रोमा 4 आर्य सत्यमा दोस्रोमा चाहिँ समुदाय सत्य किन भनेको हो भनेदेखि अघि हाम्रो मनमा मलाई दुःख नहोस् भन्ने सोच चाहिँ छ। त्यो भएको कारणले अब दुःख के हो भने चाहिँ पनि हामीले थाहा हुन्छ। अब दुःख चाहिँ थाहा भएको पछि दुःखलाई हामी हटाउनु पर्यो, त्याग्नु पर्यो। तर दुःखले त्याग्नुको लागि के गर्नु पर्यो भने त्यो दुःख चाहिँ कहाँबाट आएको त्यो खोज तलास गर्नुपर्छ। दुःख कहाँबाट आएको भने खोज तलास गर्दाखेरि अनि दुःख चाहिँ कर्म र क्लेशद्वारा आएको भन्ने थाहा हुन्छ। त्यो थाहा भएर कर्म र क्लेश चाहिँ समुदाय सत्य रहेछ भनेर थाहा हुन्छ। त्यसो कारणले बुद्धले दुःख नहोस् भनेको सोच भयो भने सोचद्वारा उहाँले चाहिँ दुःख भने चाहिँ यस्तो हो भनेर दुःख सत्य चाहिँ भन्नुभयो। यो दुःखहरू चाहिँ हेतु र प्रत्यय योद्वारा आएको भनेर चिनाउनुको लागि चाहिँ समुदाय सत्य चाहिँ भनेको। त्यसो कारणले दुःख सत्य र पहिलो दुःख सत्य र दोस्रो समुदाय सत्य त्यो दुईटा चाहिँ हाम्रो मनको भित्र भएको दुःख नहोस् भनेको सोच भएको कारणले उहाँले यसरी भन्नुभएको हो। एउटा कुरा थाहा भयो। अब दोस्रोमा हामी संसारमा यसरी घुमेर जन्म लिएर संसारमा अनि लोकमा यसरी घुमेर चाहिँ हामी दुःखै दुःख यसरी जान्छ। अब त्यो कारण के हो भने चाहिँ हामीले थाहा छैन। हामी संसारमा किन जन्म लिएको भन्ने एउटा प्रश्न। हामी संसारमा जन्म लिएर भने यस्तो दुःख भोग्नुपर्ने के हो भनेको एउटा प्रश्न छ नि। त्यो प्रश्नलाई अनि बुद्धले हामी संसारमा यसरी जन्म लिनुपर्ने कारण चाहिँ के हो होइन, हामी संसारमा अनि जन्म लिएर यो दुःख छ भन्ने थाहा हुनुको लागि चाहिँ दुःख सत्य। हामी संसारमा यसरी जन्म हुनुपर्ने कारण चाहिँ अनि यो हो कर्म र क्लेशद्वारा हो भनेर चाहिँ थाहा हुनुको लागि चाहिँ समुदाय सत्य चाहिँ भनेको हो। त्यसो कारणले हामी संसारमा यसरी घुम्ने कारण त्यसको विषयमा जानकारी दिनुको लागि बुद्धले अनि दुःख सत्य र अनि समुदाय सत्य चाहिँ भन्नुभएको हो। अब यहाँसम्म भयो नि, ठिक भयो है। अब के बाँकी भयो हाम्रो मनको सोचमा दोस्रो मलाई सुख चाहियो भन्ने सोच हामी सबैले छ नि। तर सुख चाहियो भन्ने सोच हामी सबैले छ। त्यो भएको कारणले बुद्धले त्यसको लागि अनि तेस्रो र चौथो सत्य चाहिँ भन्नुभएको हो। तपाईँले सुख चाहियो कि चाहिएन? चाहियो। त्यो सुख चाहिँ दुःख भएको सुख चाहिन्छ कि दुःख नभएको परम सुख चाहिन्छ हामीले सोच्नु पर्यो। अब हामीले त दुःख चाहिँदैन नि। हामीले चाहेको सुख चाहिँ दुःख नभएको सुख चाहिँ चाहिन्छ। दुःखदेखि मुक्ति भएको सुख चाहिँ चाहेको छ। त्यसले के भन्छ? परम सुख भन्छ। त्यसो कारणले हामीले चाहेको सुख चाहिँ यो हो भनेर चिनाउनुको लागि बुद्धले निरोध सत्य भने चाहिँ भनेको हो। निरोध सत्य भने चाहिँ दुःखदेखि मुक्ति पाएको परम सुखलाई निरोध सत्य भन्छ। त्यसो कारणले हामीलाई यदि सुख चाहियो भन्ने सोच छ भनेदेखि तपाईँले निरोध सत्य चाहिँ प्राप्त गर्नुपर्छ। निरोध सत्य प्राप्त भयो भने तपाईँलाई दुःख नभएको दुःखदेखि मुक्ति भएको परम सुख चाहिँ प्राप्त हुन्छ भनेको। अलिकति क्लियर भयो यो। अब त्यसमा यदि निरोध सत्य चाहिँ आफैले चाह्यो भनेदेखि निरोध सत्य चाहिँ प्रार्थना गरेर मलाई निरोध सत्य प्राप्त होस् भनेर प्रार्थना मात्र गरेर प्राप्त हुँदैन नि। लामाहरूदेखि लिएर के अब बुद्धलाई हामी भनेर तपाईँको मनमा भएको निरोध आर्य सत्य मलाई दिनुहोस् भनेदेखि उहाँले दिनु सक्दैन।
अब निरुक्त सत्य चाहिँ कसरी चाहिँ प्राप्त गर्ने भनेदेखि बुद्ध शाक्यमुनिले कसरी निरुक्त सत्य प्राप्त भयो भने उहाँले मार्ग सत्यलाई भावना गरेर, चौथो मार्ग सत्यले भावना गरेर निरुक्त सत्य प्राप्त भएको हो। त्यही दोस्तो हामीले भने मार्ग सत्यलाई भावना गर्यो भनेदेखि निरुक्त सत्य प्राप्त हुन्छ। त्यही कारणले बुद्धले यदि हामीले सुख चाहियो भनेदेखि परम सुख चाहिँ निरुक्त सत्य हो। त्यो सुख चाहिँ प्राप्त हुनुको लागि तपाईले मार्ग सत्यलाई भावना गर्नुपर्छ भनेर यो भन्नुको लागि अनि निरुक्त सत्य र अनि मार्ग सत्य चाहिँ भन्नुभएको हो। अब अलिकति त्यो थाहा भयो हो। बुद्धले चार आर्य सत्य भन्ने कारण चाहिँ यस्तो यस्तो हो भनेर बुझ्नुपर्छ। यहाँसम्म त्यो हो। अब त्यसपछि दिने दिएको छ। अब त्यसपछि चाहिँ के भन्यो छ भनेदेखि थेने देशी सोसो ngोसेना देबा शेने दोंगे देबा कुंजुन देबा गुबी देबा लम्गी देबा यिला सुल्दी चुङसे गेबर सेना यहाँसम्म चिन्ह लगाउने। अब यहाँ सुन्नुहोस्, पहिला चार आर्य सत्यको विषयमा त्यो अध्ययन र ध्यान अभ्यास गर्नु बेलामा पहिला नाम जानकार हुनुपर्छ। चार आर्य सत्य भने के हो भनेदेखि ठक्कै भन्नु सक्नुपर्छ। ल अब यहाँ चार आर्य सत्य चाहिँ के भनेको छ? दुङ्गल देम्बा, पहिलो चाहिँ के अरे दुङ्गल देम्बा। दुङ्गल देम्बालाई नेपालीमा के भन्यो अरे दुःख सत्य। ल दुःख सत्य भने चाहिँ पहिला भयो। कुञ्जुङ देम्बा भन्छ तिप्तीमा, सम्बोधन लेबेमा। अब नेपालीमा चाहिँ के भन्छ? समुदय सत्य। गोपी देम्बा, गोपी देम्बा भने चाहिँ तेस्रो, त्यसलाई चाहिँ सम्बोधन के अरे नेपालीमा के भन्छ? निरुक्त सत्य। लम्गी देम्बा भने चाहिँ चौथो, लम्गी देम्बा, त्यसलाई चाहिँ नेपालीमा के भन्छ? मार्ग सत्य। कमसे कम यो चारवटा नाम शब्द चाहिँ मुखमा आउनुपर्छ। तपाईहरु के को विषयमा धर्म प्रवचन सुन्दैछ भनेदेखि चार आर्य सत्यको विषयमा सुन्दैछ भन्नुपर्छ। चार आर्य सत्य भने चार सत्य चाहिँ के हो भनेदेखि तुरुन्त हो ल दुःख सत्य, समुदय सत्य, निरुक्त सत्य अनि मार्ग सत्य हो भनेर कमसे कम त्यो चारको नाम चाहिँ राख्नुपर्छ। त्यसपछि अनि बिस्तारै दुःख सत्य भने के हो भने अनि बृहत रूपले अनि जानकार गर्नुपर्छ। ल पहिला यो चाहिँ मनमा राख्नुहोस्। चार आर्य सत्यको नामहरू ठक्कै मनमा राख्नुहोस् यहाँसम्म। अब कहाँ पुग्यो भने थेला तङ्बो दुङ्गे देम्बा सेबादे खाङ सेना थेने जु लेदाङ न्योमोङजी कुञ्जु देम्बाले छुवे जबु दुङ्गे सुम चिरिकवा सेगम रंजु कुञ्जु देम्बाले छुवे खोरे दुबा सेगला सेर येवाने दोङ्गागे दोङ्गा गिवे दोङ्गे ख्यापा दुजेगे दोङ्गाल हिन। यहाँसम्म मैले पढ्यो। अब यहाँदेखि चित्त पनि हेर्दै हेर्दै गरेर जानुपर्छ है। अब यहाँ चित्तमा हेर्नुहोस्। या अब यहाँ सुन्नुहोस्। अब हामी कहाँ पुग्यो भनेदेखि चार आर्य सत्यमा पहिलो दुःख सत्यको विषयमा चाहिँ बृहत रूपले भन्ने हो। यहाँदेखि दुःख सत्यको विषयमा भन्ने हो। अब यहाँ छ नि दिने दुङ्गा फबे देवा हो भने चाहिँ बुद्धले भनेको छ यो दुःख आर्य सत्य हो। दोङ्गल सेपर छ भने चाहिँ बुद्धले के भनेको छ? दुःख खस बुझ्नु पर्छ। त्यो दोङ्गल सेपर छ, दुःख बुझ्नु पर्छ त्यो। अब हामीले त्यसको विषयमा जाउँ। दुःख कसरी बुझ्नुपर्छ भनेदेखि पहिला यो हो दोङ्गल देम्बे छिङी भनेको छ। दोङ्गल देम्बे छिङी भने चाहिँ दुःख सत्यको परिभाषा। दुःख सत्यको परिभाषा के हो भनेदेखि रङ्ग्यु कुञ्जुन देम्बाले चोमे खोरी दिबा। दुःख सत्य भने चाहिँ समुदय सत्यद्वारा भएको संश्रिकको एउटा
अनि के भन्छ सङ्ग्रह त्यस्तोलाई दुःख सत्य भन्छ भने यो चाहिँ परिभाषा मात्र हो उदाहरण चाहिँ पछि आउँछ ल तपाईहरु सुन्नुस् है के भन्यो दुःख सत्य भन्नेको परिभाषा के हो भनेदेखि समुदाय सत्यद्वारा भएको संश्रिकको खर्च धङ्गे सङ्ग्रह त्यस्तोलाई भन्छ भनेको अब यो अलिकति बुझ्नु गाह्रो छ नि अब त्योलाई उदाहरणद्वारा भन्यो भनेदेखि सजिलोदेखि थाहा हुन्छ त्यसपछि उदाहरणमा भन्छु दोंगे देम्बे यवाला दोंगल सुम दोंगल गे दुःख गर्छ दुःखको प्रकार कति छ रे 3 प्रकारको दुःख र 8 प्रकारको दुःख हुनु त 3 प्रकारको दुःख 6 प्रकारको दुःख 8 प्रकारको दुःख भनेर 3 प्रकारको हुन्छ तर यहाँ अलिकति सजिलो हुनुको लागि मैले 2 चाहिँ भनेको छ 3 प्रकारको दुःख भने एउटा 8 प्रकारको दुःख भने एउटा यो दुईटा चाहिँ त्यसको विषयमा भन्छु अब 3 प्रकारको दुःख चाहिँ के हो भनेदेखि यहाँ छ नि दोंगल सुम्ने दोंगल के दोंगल गिरी दोंगल ख्याब दुजी के दोंगल 3 प्रकारको दुःख चाहिँ पहिलो दुःखको दुःखता दोस्रो विपरिणाम दुःख चौथो चाहिँ संस्कार दुःख हो यो चिन्नु पर्यो ल सबैको मनमा राख्नुस् है के भन्नुभयो 3 प्रकारको दुःख चाहिँ के हो रे दुःखको दुःखता भने एउटा दोस्रो चाहिँ के रे विपरिणाम दुःख भने चाहिँ दोस्रो अनि संस्कार दुःख भने चाहिँ तेस्रो अब यो बुझ्नु पर्छ है अब यसमा पहिला दुःखको दुःख भने चाहिँ अनि के हो भनेदेखि यहाँ छ नि नम्बर 1 दोंगल के दोंगल भने चाहिँ सम्बोधन लेबी नेपालीमा चाहिँ पहिलो दुःखको दुःखता अब यो के हो भनेदेखि यहाँ मुन्नी अब यहाँबाट आउँछ दुःखको दुःखता भने चाहिँ पहिला यहाँ नहेर्नुस् त्यो चित्त नहेर्नुस् मलाई हेर्नुस् त दुःखको दुःख भने चाहिँ के हो भनेदेखि हामी आफैले भोग हुनु सक्ने जानकार हुनु सक्ने अनि दुःखको छोरवाला खर्च बेच्न त्योहरू हो सजिलो भनेदेखि हामी तातो हुँदाखेरि फेरि जिउमा तातो भएर धेरै कष्ट हुन्छ नि दुःख हुन्छ रहेछ नि फेरि कहिले कहिले चिसो बेलामा चाहिँ यस्तो चिसो भएर फेरि हामीले दुःख हुन्छ नि हो तातोद्वारा दुःख भएको चिसोद्वारा दुःख भएको कहिले कहिले शिर दुख्ने दुःख जस्तो पेट दुख्ने दुःख जस्तो दबाई खानुपर्ने त्यस्तो दुःखहरू छ नि यो चाहिँ तुरुन्त आफै स्वयंले तुरुन्त अनि बहुत रुवा आफैले तुरुन्त थाहा हुनेहरू दुःखहरू छ नि हो त्योहरूलाई के भन्छ दुःखको दुःखता भने चाहिँ त्यो हो अब त्यसमा अलिकति भेद रूपले भन्यो भनेदेखि अब यहाँ चित्तमा हेर्नुहोस् अब यो संसार के अरे संसारको अनि खर्सादी खोल्लो खर्च भावचक्रमा यसको विषयमा सबै भनेको छ अब त्यसमा पहिला यहाँ छ नि हो अब हामी यदि अनि खर्सादी न्यावा नर्कमा जन्म लियो भनेदेखि अनि हामीले चाहिँ धेरै दुःखको दुःखताहरू भोग्नुपर्छ त्यसमा चाहिँ यहाँ बीचमा हेर्नु त यहाँ बीचमा छ नि आगो यस्तो धेरै त्यो तातो भएर अनि हामीले दुःख भोग्नु पर्ने त्यो सम्बोधन लेबेमा छाङ्याल भन्छ छाङ्याल त्यसमा 8वटा हुन्छ है त्यस्तो गरेर यहाँ हेर्नुहोस् त युहरू परेर चिसो भएर दुःख हुने त्यसले चाहिँ ठाङ्याल भन्छ ठ्यावा गे है तातोको नरक 8
अनि के भन्छ चिसो चिसोको दुःख भोग्नुपर्ने नरक अनि 8 भनेर चाहिँ 16वटा त्यसमाथि अर्को 2टा छ है अर्को 2टा चाहिँ त्यसमाथि थप्नु पर्यो जम्मा 18 नरक भूमिमा चाहिँ 18वटा अनि दुःखको दुःखताहरू भोग्नुपर्ने त्यस्तोहरू छ त्यो पनि दुःखको दुःखता हो यो एउटा अब अहिले देठिदुवा नरक लोकमा जन्म लियो भने दुःखको दुःखता धेरै हामी भोग्नुपर्ने हुन्छ अब त्यसमा एक गरेर देखाएको अहिले छाङ्या लखलदु उषम नरक भने चाहिँ तातोको दुःखहरू भोग्नुपर्ने गर्मीको दुःख भोग्नुपर्ने हो त्योहरू फोटो हो अब यस्तोमा चरेर त्यो काँटाहरू त्यस्तो आफैले घोटेर फेरि धेरै दुःख भोग्नुपर्ने त्यस्तोहरू पनि छ त्योहरू पनि छ अनि त्यो याङसे थिक्न दिन्जुम भने त्यस्तो धेरै छ त्यस्तोमा पुगेर चाहिँ अनि वापसमा मारेर अनि दुःख भोग्नुपर्ने धेरै छ अब यहाँसम्म चाहिँ न्यालवा भयो अब यहाँदेखि चाहिँ हिता प्रीत लोक अब प्रीत लोकमा जन्म लियो भनेदेखि फेरि दुःखको दुःखता धेरै हामी भोग्नुपर्छ त्यसमा चाहिँ खास गरेर अनि त्यो खाना नपाएको दुःख अनि पिउनु नपाएको दुःखता त्यस्तो धेरै दुःखहरू भोग्नुपर्ने छ अब यसमा छ नि प्रीतमा जन्म लियो भने पेट जिउ ठहरो भएर कम्बु जिउहरू पातलो पेट धेरै ठुलो त्यो कारणले चाहिँ खाना धेरै खानुपर्ने तर खाना प्राप्त हुनुको लागि यताउता जाँदाखेरि खाना नपाउने पानीहरू पनि नपाउने कोही भिक्षुहरू शिलमा राम्रो बस्ने भिक्षुहरूले अनि खानाहरू यस्तो अलिकति फ्याँकेर माने पेमो यस्तो गरेर चाहिँ उहाँलाई दियो भने त्यो खानाहरू अलिअलि पाउने त्यस्तो हुन्छ त्यसो कारणले प्रीत लोकमा अनि जन्म लियो भने दुःखको दुःखता भन्ने त्यो चाहिँ धेरै अनि भोग्नुपर्छ अब यस्तो हुन्छ कोही प्रीतहरू चाहिँ मुख खाना मिल्नु गाह्रो खाना मिलेर पनि खानु जानु बेलामा आफ्नो मुखदेखि आगो आएर खाना खानु नसक्ने त्यस्तोहरू पनि हुन्छ अब यहाँसम्म चाहिँ प्रीत लोकको दुःख यो पनि दुःखको दुःखता हो तपाईहरुले अहिले यहाँ अध्ययन राम्रो गर्नुपर्छ अहिले पढ्नुपर्छ पछि तपाई ध्यान गर भन्नु बेलामा यो सबै मनमा आउनुपर्छ दुःखको दुःखतालाई मैले ध्यान गर्छु भने यो सबै याद हुनुपर्छ अब त्यसपछि पशुमा जन्म लियो भने फेरि दुःखहरू छ यहाँ छ नि दिल खल्ला त त्रियक लोक पशु लोक एउटै हो त्रियक लोकमा जन्म लियो भने दुःख अब यहाँ हेर्नुस् अब यो छ नि त फुङ्गुल खर लागेन अब यो पनि पशु हो नि अब यस्तो पशु गधामा जन्म लियो भने मान्छेहरूले अनि माया नगरेर धेरै दुःख दिएर यस्तो दुःख भोग्नुपर्ने हुन्छ रहेछ नि सामान यति सामानहरू हालेर भोग्नु नसकेर यस्तो दुःख हुनुपर्ने यहाँ हेर्नु न गाईहरू भैँसीहरूले यस्तो सामान मान्छेले भोग्नु दिएर भोग्नु नसकेर सबै लोरेर अनि मर्ने त्यस्तो दुःखहरू हुन्छ अब यहाँ गधाहरूको जिउको पुल खर्छ ना पु त्योहरू सबै त्यो पुल खरे रौँहरू सबै काट्ने त्यो कारणले दुःख हुने त्यो यहाँ छ नि पशुहरूको अनि रौँहरू काटेर बेच्ने कति दुःख हुन्छ छालाहरू अब आफै हामी मान्छे हो नि
हाम्रै त्यो छालाहरू सबै के भन्छ कोकपाल खर्छ कोकमा पक्क कोक निकालेर बेच्यो भने हामीले कति दुःख हुन्छ होला होइन। तर मान्छेले पशुहरूको लागि यसो गरेर पशुहरूले धेरै दुःख छ। अब मान्छेहरू चाहिँ आफ्नो आफ्नो मान्छेको त्यो मासु चाहिँ खाँदैन, फेरि पशुहरूको मासु सबै हामीले खान्छ। बिचरा उनीहरूलाई आफ्नो जिउले पनि हक छैन है। अब त्यो बाघले यो के भन्छ मृगहरू खाने यो छ नि पशुहरूको दुःखमा पशुहरू वापसमा अनि खाने त्यस्तोहरू पनि छ। चिक्सावे ढुङ्गाले भन्ने हो। योहरू चाहिँ सबै अनि दुःखको दुःखता भनेको उदाहरण। अब यहाँ मान्छे मानव यहाँ छ नि डोवा मी मानव लोकमा अनि जन्म लिएर भने दुःखको दुःखता अनि भोग्नुपर्नेहरू छ। अब पहिला यहाँ यो आमादेखि बच्चा पहिलादेखि नै बच्चा अनि त्यो हुनु बेलामा यहाँ लेखेको छ नि जन्म दुःख के ढुङ्गाले भन्छ। त्यो जन्म हुँदाखेरि नै अनि धेरै दुःख भएर आमा स्वयंले पनि दुःख, बच्चा त्यो उहाँले पनि दुःख, त्यस्तोहरू छ। अब बिस्तारै बिस्तारै हुर्किएर जाँदाखेरि पनि दुःख, बुढो हुँदाखेरि पनि दुःख। यहाँ छ नि गावे ढुङ्गाल भनेको छ बुढापा दुःख, बुढापा दुःख। अहिले यो यसको विषयमा भन्दैछु है। अघि मैले 3 प्रकारको दुःख भन्यो नि। अब 8 प्रकारको दुःख छ नि। त्यसमा पहिले चाहिँ जन्म दुःख भयो, त्यसको पछि चाहिँ अहिले बुढापा दुःख भयो के गा। अब यहाँ नवी ढुङ्गाल भनेको छ रोगको दुःख। हामी पेट दुखेर अनि सुतेर बस्नुपर्ने त्यस्तो हुन्छ। त्यस्तो गरेर अब यो त कोरोना हो। कोरोनादेखि लिएर बिमार भएर धेरै दुःख भएकाहरू छ। अब त्यसपछि चाहिँ यहाँ छिवे ढुङ्गाल बनेला मृत्यु दुःख, मृत्यु हुनेको अनि दुःख त्योहरू पनि छ। अब हामी पनि अहिले आनन्द धर्म सुन्दैछ, तर एक दिन बिस्तारै हामी एक समयमा हामी सबै मृत्यु हुने हो। त्योहरू सबै अहिलेदेखि नै विचार गर्नुपर्छ। त्यो गर्यो भनेदेखि मन धर्ममा लाग्छ। अब यहाँसम्म चाहिँ छिवे ढुङ्गाल। अब त्यस्तै गरेर लामा यिङ्गी ढुङ्गे असुरमा जन्म लियो भने, असुर लोकमा जन्म लियो भने त्यहाँ पनि दुःख छ। त्यहाँ चाहिँ खास गरेर चाहिँ खर्सादी ठक्तो ईर्ष्या मनको भित्र ईर्ष्या धेरै भएर अनि यो देवा देवीहरूसँग अनि जुट्ने लडाइँ गर्ने त्योहरू चाहिँ धेरै हुन्छ। त्यो बेलामा काटमारको दुःखहरू धेरै छ। त्यस्तै गरेर देवादेवीहरू पनि उहाँहरूले पनि सुख पनि धेरै छ, तर उहाँहरूले पनि दुःखको दुःखता पनि हुन्छ। खास गरेर कहिले हुन्छ यो के अरे अहिले असुरसँग अनि जुझ्नु बेलामा त्यो लडाइँ गर्नु बेलामा दुःख धेरै छ। त्यो मात्र होइन कि मर्नु बेलामा यो लोकीको देवादेवीहरू उहाँहरू मर्नु बेलामा 7 दिनको अगाडि थाहा हुन्छ। म 7 दिनको पछि मर्छ भनेर ऊ स्वयं थाहा हुन्छ। त्यो थाहा भएर मनको भित्र धेरै पीर हुन्छ। किनभनेदेखि उनीहरूले म 7 दिनको पछि मर्छ, त्यो मरेर म चाहिँ जन्म लिने चाहिँ अनि के अरे खर्च न्यावा नरक त्यस्तोमा जन्म लिन्छ भनेर थाहा हुन्छ। त्यो थाहा भएको कारणले मनमा धेरै पीर हुन्छ। त्यस्तो भन्छ। अब यहाँसम्म चाहिँ के सक्यो ढुङ्गाल कि ढुङ्गाल भनेर दुःखको दुःखता भने चाहिँ मैले सबै तपाईँहरूले भनिसक्यो।
अब तपाईहरुले अलि याद भयो पछि दुःखको विषयमा दुःखता विषयमा ध्यान अभ्यास गर भन्देखि तुरुन्त योहरु सबै याद गरेर ईश्वरेश भनेर चाहिँ ध्यान गर्नुपर्छ। यहाँसम्म यो सक्यो। अब दोस्रो चाहिँ के हो जुरुई दुङ्गल भनेको छ। पहिला यहाँ किताब पढ्नु पर्यो। अब किताबमा जाउँ। पहिला चाहिँ दुःखको विषयमा किताबमा पढ्छु। पहिला थङ्ब्यु छिन्सी ने छो दुङ्गे ngöte पेना गो नावा त छब नावा सो ngaranzu suiga ngösu shetube छो दुङ्गे नामि तेजे दुङ्गे ते होवे शितेर जुरुई दुङ्गे थङ दुजी दुङ्गल ये यहाँसम्म दुःखताको विषयमा सक्यो। अब दोस्रो चाहिँ के हो भनेदेखि जुरुई दुङ्गल भनेको छ। जुरुई दुङ्गल भने चाहिँ यहाँ छ नि विपरीतम दुःख, यसलाई परिणत दुःख पनि भन्छ। परिणत दुःख पहिला सुख हो जस्तो लाग्ने तर त्यही सुखमा पस्दाखेरि बिस्तारै अनि दुःखमा चाहिँ प्रवेश हुने परिणत हुने त्यसलाई परिणत दुःख भन्छ। अब त्यसको विषयमा अहिले यहाँ आउँछ। पहिला म यहाँ पढ्छु। निपा जुरुई दुङ्गे छिन्सिने कांशी न्योवाना लामसेङ छो दुङ्गे मेन्योवा देवताबर न्योया ते मुथु दे न्योवाना रिमगी दुङ्गे दु जुर्जुवे दिगी छेन्जे नेकप देला फुक्सु दुङ्गे तिर्खिङगे देवे रिग्नम यी देवे रिग्नम यी पेन्ना तुजिङगे खाला सेबा ना छबो तोबे दुङ्गेले छेदे नेकप देवताबु येगा खांसम ने तुसेर लांगदे दुङ्गे न्योवा तबुतां पुटी सुरचागी दंगजिला तेंबे नेकप की देवता दोले सुंबातार चोलम नमशिदा देयंगाल तेंबे देवताबु यिन यहाँसम्म चिन्ने लगाउने। अब यहाँ पहिला त्यो चित्त चाहिँ नभनेर यहाँ भएको भन्छु है। यहाँ सुन्नुस् परिणत दुःख भनौँ विपरिणाम दुःख भनौँ त्यसको उदाहरण चाहिँ हामी सबैले थाहा हुने चाहिँ भन्छु। कसरी हामीले थाहा हुन्छ भनेदेखि एउटा चाहिँ यसरी भन्छु हैन। हामी कहिले भोक भएर अनि धेरै भोक भएको कारणले खाना खानु मन चाहिँ आउँछ। तर त्यो बेलामा अनि हामीले थाहा नभएर कोही मान्छेले खाना बनाउनु चाहिँ धेरै मिठो बनाउने तर त्यो भित्र बिग हालेको छ भने अब बिग भएको खाना हुन्छ नि। हामीले त थाहा छैन यसमा बिग छ कि छैन थाहा छैन। धेरै भोक लागेको छ त्यो बिग भएको खाना चाहिँ खाँदाखेरि त्यो समयमा त्यो समयमा चाहिँ मिठो लगाएर आफ्नो खुसी हुन्छ। त्यो खाना खाएर पेटमा गयो भने अघि भोक छ अब पछि भोक नभएर ओहो अब मेरो अब भोक छैन रहेछ भनेर आफैले धेरै सुख हुन्छ नि। अब बिग भएको खाना खाएको पछि सुख हुन्छ। त्यो सुख चाहिँ के हो तरकालको सुख हो। त्यो खानाको भित्र बिग भएको कारणले तरकाल चाहिँ धेरै सुख हुने पछि बिस्तारै त्यो बिगको शक्ति चाहिँ अनि उत्पन्न हुँदाखेरि अनि पेट दुख्ने पेट छेर्ने सबै हुन्छ नि। त्यसो कारणले बिग भएको खाना खाएको सुख चाहिँ सत्य सुख हो कि भनेदेखि होइन। त्यो के हो परिणत दुःख हो। के परिणत दुःख भने तत्कालमा सुख छ तर त्यही सुखले चाहिँ बिस्तारै अनि परिणत भएर दुःख पेट दुख्ने दुःख हुन्छ। यो हामी सबैले थाहा छ नि हो। अब दोस्रो उदाहरण चक्खु हुन्छ नि। चक्खु खन्नुबुलो खर्छ धारा धेरै त्यो तेज धारा रहे छिन्नुबो तेज धारा रहे के भन्छ तेज धारा भएको चक्कु हुन्छ नि। अनि त्यसमा छुरी हुन्छ नि छुरा हुन्छ नि। अब त्यसमा त्यो घिउ जस्तो अनि मोह भन्छ नि यो हनी मोह है
मोह गुलियोहरू चिनीहरू यसो लगाएर आँख नभएको मान्छेलाई ल तपाईँ यसो गर भन्यो भने जिब्रोले यसरी गर भन्यो भने उहाँले आँख नदेखेर यसरी गर्ने बेलामा पहिला चाहिँ त्यो के भन्छ मिठो सर्ट चाहिँ हुन्छ नि आनन्द हुन्छ नि अब जोर गरेर यसरी गर्नु बेलामा सबै काटेर अनि दुखाइ दुःख हुन्छ नि हो त्यस्तो के अरे छुरी धारा भएको छुरीमा मह लगाएको खायो भने तत्काल सुख हुन्छ तर अनि भविष्यमा दुखाइ दुःख हुन्छ नि त्यसले भन्छ कि परिणत सुख थाहा भयो परिणत सुख यो अब उदाहरण अर्को यहाँ हेर्दै गर्नुहोस् त यो बटरफ्लाई खरिन त पुतली छ नि यो पुतली चाहिँ त्यो के अरे गुङ्गा सर्दी महिनामा रे सर्दी महिनामा धेरै चिसो हुन्छ त्यसमाथि बेलुका त्यो केही नदेख्ने हुन्छ त्यो बेलामा यसो बत्ती बालेर राख्यो भने आगो बालेर राख्यो भने पुतलीहरू चाहिँ धेरै खुसी लाग्छ सर्दी पनि छ त्यो तातोको लागि अगाडि जानु मन हुन्छ बेलुका भएको कारणले केही नदेख्ने फेरि त्यहाँ लाइट भएको कारणले कस्तो राम्रो देख्ने हुन्छ त्यो पुतलीहरू चाहिँ यसरी आउँछ कि यसको छाउमा यसरी आउँदाखेरि पहिला चाहिँ धेरै खुसी हुन्छ खुसी हुनेर यसरी एकचोटि घुम्छ फेरि घुम्छ पछि नस्ती गयो पल्छ अच्छा छ भन्छ है फेरि यसरी आउँछ अघिको सुख चाहिँ याद भएर फेरि जान्छ यसरी एकचोटि दुईचोटि अन्तिममा चाहिँ के हुन्छ यहाँ यो जलेर चाहिँ आफ्नो जिउहरू सबै अनि जलेर त्यो के भन्छ नष्ट हुन्छ त्यसो कारणले अहिले यो छ नि पुतलीहरूले आँखामा अहिले देखेको अनि त्यहाँ जिउदेखि पनि तातो तातो हुने त्यस्तो हुने त्यो सुखहरू चाहिँ परम सुख होइन भन्यो यो तत्कालको सुख पछि दुःखमा परिणत हुने त्यो हो अब त्यही उदाहरण जस्तो हामी सबै त्यो खानामा राग भएर धेरै खाना भने चाहिँ यस्तो पो रहेछ नि राग धेरै भएर खाना खान्छ खाना नखानु अगाडि खाना पाओस् भने हुन्छ खाना टन्न खाइसकेपछि म पेट दुख्यो भन्छ त्यस्तो कारणले योहरू पनि यसरी हो भनेको छ अब दिक्क रहेको स्यावाला छ अब यहाँ मुसाले के खान्छ रहेछ मुसाले के उहाँ आफै पसन्द भएको एउटा खान्छ नि तर दिने मान्छेले मुसा समात्नेको लागि दिएको नि मुसा चाहिँ त्यो खानु जान्छ अनि मुसा समात्ने मान्छेले त्यो मुसा समातेर अनि मार्छ त्योहरू चाहिँ के हो त के अरे परिणत सुख भने चाहिँ त्यस्तो हो अब यहाँ माछाले त्योहरू हामी मान्छेहरू कस्तो चलाक छ नि माछा मार्दाखेरि चाहिँ अनि चक्कुमा चाहिँ के अरे खर्सा दिए केही खानेहरू चाहिँ राखेर चाहिँ माछाले दिन्छ नि माछा आफै भने रागले खानाको रागले आउँछ पहिला यसरी खाँदाखेरि चाहिँ मजा हुन्छ नि खाना पायो भने मजा हुन्छ अब जोर गरेर त्यसो खाने बेलामा चाहिँ घोटेर अनि तुरुन्त बाहिर त्यो गर्छ अनि मर्छ माछाहरू त्यो सबै यस्तो हो अहिले यो के भन्छ सांसारिकको सुखहरू सत्य सुख होइन परम सुख होइन सबै दुःखमा परिणत हुने मात्र हो अब त्योहरू एक गऱ्यो भने धेरै त्यो समय लाग्छ अब यो पनि त्यही हो नि रेक्जाल खर्च गरे स्पष्ट रागले त्यो के भन्छ हात्ती त लङ्छे हात्तीहरू स्पष्ट रागले अनि आफ्नो यो के भन्छ रुखलाई यसरी गर्छ पछि रुखसँगै अनि खसेर चाहिँ धम्बाला खर्छ धम्बाला दुल्लो होइन धम्बा हिलोमा अनि पसेर चाहिँ मर्छ हो त्योहरू यसरी छ
अब यहाँ हेर्नुहोस्, अब हामी सबैले अनुभव भएको एउटा चाहिँ यो हो, खास गरेर गृहस्थीहरूलाई सबै अब यो अनुभव छ होइन। हामी पहिला के सोच्छ, परिवार नभएदेखि हुँदैन रहेछ, परिवार चाहिन्छ भन्छ है पहिला। अनि श्रीमानले चाहिँ मलाई श्रीमती त चाहियो, त्यो नभएदेखि हुँदैन भन्छ। श्रीमतीहरूले पनि श्रीमान चाहिन्छ भन्छ है। यसरी गरेर चाहिँ आफ्नो यो पैसा अलिकति बनाएको चाहिँ अनि यो के अरे छाङसाल गर्छ, बिहाको बेलामा सबै प्रयोग गरेर यस्तो बिहा ठुलो गर्छ है। अनि सबैले खुसी छ जस्तो गर्छ। अनि उहाँ श्रीमान र श्रीमती दुईले पनि अब पहिलोचोटि भएको कारणले एउटा यो श्रीमानले पनि श्रीमतीले देवी हो जस्तो लाग्छ, श्रीमतीले पनि श्रीमानले यो त देवा हो जस्तो लाग्छ है। अनि उसको कुराहरू सुन्दै गरी कस्तो मजा, फोन गरे भन्छ। अब यस्तो गर्दै गर्दै एक दिन जान्छ, अनि 2 दिन जान्छ, 3 दिन जान्छ, अनि 1 वर्ष 2 वर्षदेखि अनि उहाँको माया दयाहरू चाहिँ बिस्तारै घटेर अनि मुखबाट कराउने चाहिँ धेरै हुँदै जान्छ है। अब त्यहाँदेखि मुखबाट कराउँदै झगडा गर्दै पछि त हातदेखि पनि कुट्ने जस्तो धेरै हुन्छ होइन। अनि त देवाले देवीले हाल्छ, देवीले देवाले हाल्छ। ओ याद देखाएको छ नि चित्तमा। अब उहाँ दुईवटा, यो श्रीमान भयो, यो श्रीमती भयो। पहिला उहाँ दुईवटा चाहिँ यस्तो वापसमा कराउने त छोडेर म तपाईँको मुख जहिले पनि हेर्नु मन छ भन्छ है, म तपाईँको कुरा चाहिँ धेरै जहिले पनि सुन्नु मन छ भन्छ। अब पछि त तिमी कहाँ गयो भने ग, म तिमी हेर्नै मन लाग्दैन त्यस्तो भन्छ। अब मैले फोन नगर है, म रिस उठ्छ भन्छ। अब त्यहाँदेखि चाहिँ अहिले यहाँ छ नि, अब जाग्रत सुरु। पहिला चाहिँ श्रीमान श्रीमती चाहिँ धेरै खुसीले बसेछ, अनि झगडा गऱ्यो। बच्चा भएदेखि झन् टेन्सन। त्यहाँदेखि अब बच्चाको लागि भनेर चाहिँ झगडा हुने त्यस्तो धेरै छ नि। अब यो सबै बुद्ध शाक्यमुनिले थाहा भएर, नत्र त उहाँ एउटा राजाको अनि के भन्छ राजकुमार हो नि। आफ्नो दान दौलतमा केही त्यो कष्ट छैन, दुःख छैन। अनि त्यो के भन्छ घरमा आफ्नो बाउ आमादेखि लिएर सबै राम्रो छ नि। तर सबै राखेर धर्ममा पस्नुपर्ने कारण चाहिँ यो सबै दुःख हो भनेर चाहिँ जानकार भएको हो नि। त्यसो कारणले यहाँ छ। अब यहाँ यो श्रीमानले श्रीमतीलाई चाहिँ कुटेको फोटोहरू छाडेछ नि है। अब यो चाहिँ मैले नराम्रो देख्छ। पहिला त्यो बिहा नहुँदाखेरि चाहिँ कसम लिन्छ नि, म तिमीले जिन्दगीभर सुख दिन्छु भनेर। पछि चाहिँ सुख नदिएर दुःख दिएर बस्छ। अब यहाँ पैसाको लोभले मान्छेहरू यसरी कस्तो त्यो गर्छ है। यस्तो हो। अब पैसा अलिकति पाएर भने झन् अझै चाहियो भनेर यहाँ हातमा पैसा छ, एक हातमा, फेरि अर्को हातले चाहिँ झन् पैसा त्योभन्दा बढ्ती चाहन्छ भनेर चाहिँ पैसाको लोभले यसरी गर्छ मान्छेको लाइफ जीवनमा। अब लास्टमा के भयो, अघि यहाँ हेर्नुहोस् है, यो चाहिँ युवाको बेलामा, यो चाहिँ अलिकति खर्च दिए धर्म प्राउडको बेलामा। अब यो चाहिँ बुढी हुँदाखेरि अब यहाँ छ नि कपाल पनि सेतो भइसक्यो है। अब पैसा त उहाँले कमायो, तर अन्तिममा चाहिँ यहाँ दाइन्ट लेख्यो छ नि, अब मर्नु बेलामा पुगिसक्यो। ल अब त्यसपछि कहाँ जाने, अब मर्ने हो, त्यो मात्रै बाँकी छ। अब त्यो मरेपछि उहाँले कमाएको पैसादेखि दान दौलतदेखि परिवारदेखि सबै ल्याएर जानु सक्छ? आफै मात्र जाने हो कि सबै ल्याएर जाने हो? आफै मात्र जाने हो नि, सबै राखेर जाने हो नि? त्यसो कारणले
यो जिन्दगीमा जति पैसा भएर भने जति आफूलाई यो के भन्छ तत्कालको सुख प्राप्त भएर भने यो परम सुख प्राप्त भएको होइन, यो परिणत दुःख प्राप्त भएको हो। यो हामीले थाहा हुनुपर्छ। अब यहाँ हेर्नुहोस्, कोहीहरू चाहिँ पैसाको लागि काम गर्दै गर्दै थाकेर अनि थाक्ने, घरमा कोही त्यो के भन्छ कष्ट भन्छ त्यो हुने, त्यस्तो धेरै कारणले रक्सी खाएर बस्नेहरू धेरै हुन्छ नि, अनि छाङ खाएर बस्ने त्योहरू धेरै हुन्छ रहेछ। त्योहरू किन छाङ खाएको, किन रक्सी खाएको भनेदेखि त्यसमा एउटा चाहिँ त रागले हो, एउटा चाहिँ नराम्रो बानी भएको हो, एउटा चाहिँ अनि धेरै घरमा कष्ट भएको कारणले, दुःख भएको कारणले यसरी गर्छ नि। अब सिगरेटहरू चाहिँ अब त्यही हो, आराक छाङ र आराहरू चाहिँ पहिला खाँदाखेरि चाहिँ सुख धेरै खुसी लाग्ने जस्तो छ, तर त्यही आराकले आफ्नो यो के भन्छ त छिम्बल खर्छ, लिभरहरू सबै अनि यो के भन्छ बिग्रिने त्यस्तो हुन्छ। अब कोहीहरू सिगरेट खान्छ, सिगरेट खाएर तुरुन्त त्यो तत्कालमा चाहिँ सुख हुन्छ, तर त्यसले छातीहरू सबै बिग्रिन्छ। त्योहरू सबै परिणत दुःख भने चाहिँ यस्तोले बुझ्नुपर्छ। अब यहाँसम्म अब तपाईँहरू जानकार भयो परिणत अनि के अरे दुःख र विपरिणाम दुःख भने चाहिँ बुझ्नुभयो, यस्तोले भनेको हो। अब जो होस् मनमा यो राख्नुहोस्, के अरे विपरिणाम दुःख भनेको चाहिँ कस्तोले भन्छ भनेदेखि तत्कालमा चाहिँ सुख हो, सुख भएको जस्तो, तर त्यही सुखले आफूलाई भविष्यमा दुःख दिने, दुःखमा परिणत गर्ने, त्यसलाई चाहिँ के भन्छ हो विपरिणाम अनि दुःख र परिणत दुःख भन्छ। अब थाहा भयो है, दुःख तिनमा दुःखको दुःखता भने पनि थाहा भयो। अब दोस्रो अनि परिणत दुःख भने थाहा भयो। अब तेस्रो चाहिँ जाउँ। अब तेस्रो चाहिँ यो हो ख्यापदुजेकी दोङ्गाल भनेको छ, ख्यापदुजेकी दोङ्गाल है। म यहाँ पढ्छु। एकछिन, अहिले परिणत दुःख चाहिँ अलिकति बाँकी रहेछ। दोले थे तब्यो साजिकी छोवा देवा थेनम दोङ्गै छुङदो डोवाला देवरा नावा चम्ले देवा याङ तबासी मेम्बा ते पेर्ना फुल्मी गम ड्रे सिन्धु छावा थेला छुसिलवा तम्ना दोङ्गै छुङदो डोवा थे देवरा नावा तबु यिम्बर सुङ दोदे छोरवा कांशी थोमर न्योङथुसु नेकब देवा यबाला मुति न्योवाना रिमगे माउन दोङ्गल गे ngoवर ग्युड्वे खोरे देवानम ग्युरे दोङ्गै यि जे रुम्बुचे क्याङ यन्दे सिंग्यु माले चेबे मेंगो दोंगाल कुंगी गो इदे मेरों सिबे फिंजोगी निमे रिने थारबे देवाला दुंगी चेंबे क्यावर चिंगेलो शेसो सुंबातार यिंस। अब यदि हामी बुद्ध धर्म राम्रो गर्ने हो भनेदेखि निरोध सत्य चाहिँ प्राप्त गर्नुपर्छ। निरोध सत्य प्राप्त हुनुको लागि हामीले अनि यो मार्ग सत्यलाई भावना गर्नु पर्यो। मार्ग सत्यले भावना गर्नु इच्छा राम्रो हुनुको लागि बैरागी जगाउनुपर्छ, उत्पन्न गर्नुपर्छ। बैरागी भने चाहिँ त्यो हो संसारहरू सबै दुःख हो रहेछ भनेर जानकार भएर म संसारको दुःखहरू देख्छु भन्ने सोचले भनेको हो। त्यो चाहिन्छ। त्यो राम्रो हुनुको लागि संसारमा यो सुख हो भन्नेहरू चाहिँ सुख होइन रहेछ, परिणत दुःख हो भन्ने चाहिँ त्यसमा चिन्नु हुनुपर्छ। अहिले मान्छेहरू त्यो चिन्दैन। बुद्ध धर्म राम्रो नपर्यो भनेदेखि यो संसारिकको सुखहरू चाहिँ परम सुख हो जस्तो सोचेर चाहिँ त्यसमै लागेको छ। अब बुद्धले भन्छ संसारिक सुखहरू चाहिँ परम सुख होइन भने
त्यो चाहिँ परिणत दुःख हो भनेको छ हो त्यो चाहिँ हामीले थाहा हुनुपर्छ हो त्यो एउटा यहाँसम्म भयो अब तेस्रो ख्याब दुजेकी दोंगे अब ख्याब दुजेकी दोंगल भने चाहिँ अले थिएन अले तर दुंगे सुन्दिरो वा ख्याब दुजेकी दोंगल भने चाहिँ मैले यहाँ छोटकरीमा चाहिँ भन्छु है पहिला यहाँ पढ्छु है सुम्बा ख्याब दुजेकी दोंगकी छिनसिने namdele donge kho chembe bo sheso tar saje ngeleng ye phombo ngabu te yin deya saje ngeleng ye phombo la khabo duje donge she jeba ne a phombo te sibe do yong la khapjin lengyeng ge shawang ji yimbe duden yima mase te thade donge ge tenda maombe donge ge be gyuda shi cheba yimbe rangde donge du cheba yimbe khabo duje donge she chala dine donga ge donga da gyue donga ni ge shiden chegen yin tipa sha de che ro shi chegen yin अब यहाँ सुन्नुहोस् यहाँ अब पहिला यो शब्द चाहिँ मनमा राख्नुस् है तीन दुःखमा तीन प्रकारको दुःखमा तेस्रो चाहिँलाई के भन्छ संस्कार दुःख भन्छ संस्कार दुःख यो संस्कार दुःख भने त्यसको उदाहरण चाहिँ के हो भनेदेखि पहिला छेमा भनेको चाहिँ भन्छु है यसमा यसरी भनेको छ न्यावर लेम्बे फुङबोङा भनेको छ पाँच उपादान स्कन्द सुन्नुस् के भन्यो पाँच उपादान स्कन्द भन्ने चाहिँ त्यसले भनेको हो अब त्यो चाहिँ तपाईहरुले तुरुन्त थाहा हुने अलि गाह्रो छ अब सजिलोदेखि भन्ने हो भनेदेखि तपाईहरुले यो मनमा राख्नुस् एउटा शब्द एउटा चाहिँ यो हो रूप स्कन्द शब्द दुईटा चाहिँ के हो विज्ञान स्कन्द यो दुई अब यो यहाँ भन्छु मलाई यता हेर्नुस् त अहिले मेरो जिउ भन्ने एउटा छ रहेछ नि मेरो शरीर मेरो काया मेरो जिउ ओ यो चाहिँ के हो भनेदेखि रूप स्कन्द हो मेरो जिउ भन्ने चाहिँ रूप स्कन्द हो अब त्यही दोस्तो मैले अहिले केही विचार गर्छ नि मनले केही सोच्छ नि त्यो चाहिँ के हो विज्ञान स्कन्द भन्छ विज्ञान स्कन्द हो अब सम्बोधन लेबेमा के भन्छ ल्युदाङ सेम ल्युगी फुङबो नम्बर सेबे फुङबो भनेर रूप स्कन्द र अनि विज्ञान स्कन्द दुई तपाईहरु थाहा भयो अब यहाँ तपाईहरुले अब यसमा जोड दिनुपर्छ है यो चाहिँ सिर्फ बौद्ध धर्ममा छ अरु धर्ममा अन्य धर्ममा यो के रे संस्कार दुःख भन्ने चाहिँ अनि भन्नु सक्ने गाह्रो छ यो बुद्धले भनेको हो अब संस्कार दुःख भने चाहिँ अहिले उदाहरणमा के भयो रूप स्कन्द र विज्ञान स्कन्द दुई भयो नि स्कन्द अब रूप स्कन्द भने चाहिँ हाम्रो जिउ चाहिँ हो हाम्रो जिउ चाहिँ किन संस्कार दुःख हो भनेदेखि अब विचार गर्नुस् त अघि दुईटा दुःख भनिसक्यो नि एउटा दुःख चाहिँ के हो दुःखको दुःखता अब म टाउका दुख्छ रहेछ म पेट दुख्छ रहेछ भन्ने दुःख चाहिँ हो नि है अब यहाँ सुन्नुस् त यदि टाउकै छैन भनेदेखि टाउका दुख्छ भने दुःख चाहिँ आउँछ टाउकै छैन भनेदेखि टाउकाको दुःख आउँछ आउँदैन नि त्यही दोस्तो यो शरीर नभएदेखि यो शरीरद्वारा भएको म पेट दुख्छ टाउका दुख्छ भने त्योहरू आउँदै आउँदैन त्यसो कारणले दुःखको दुःखता पनि कहाँबाट आएको भनेदेखि संस्कार दुःख शरीरद्वारा आएको बुझ्यो एउटा अब यहाँ सुन्नुहोस् हाम्रो मनमा त धेरै किसिमको छ अहिले तर्काल के भन्छ त्यो धेरै कल्पना भएको हाम्रो मन छ नि है रिस राग क्लेश अनि नराम्रोहरू सोच्ने त्यस्तो हाम्रो अहिले मनहरू छ नि त्यो मन भएको कारणले अहिले हामी भन्छ नि मनको सुख चाहिन्छ मनको दुःख चाहिँ चाहिँदैन भन्छ नि
मनको दुःख र मनको सुख भने चाहिँ कहाँबाट आएको? मन भएर आएको हो नि। यदि मन नै छैन भनेदेखि मनको दुःख भने चाहिँ हुँदैन नि। त्यही कारणले बुद्धले के भनेछ भनेदेखि यो शरीर स्कन्द, रूप स्कन्द भने चाहिँ के अरे दुःखको दुःखता र अनि परिणत दुःखताको अनि के अरे कसा आधार हो भनेको छ। बुझ्यो? एउटा हाम्रो अहिले तर्कालको मन हो, मनको स्वभावको कुरा होइन। तर्कालको मन जो छ नि, धेरै सोच्ने मनहरू छ नि, यो मन चाहिँ के हो भनेको छ भनेदेखि अघि भनेको जस्तो दुःखको दुःखता र परिणत दुःखता दुईटाको आधार हो भनेको। हामीलाई रूप स्कन्द भएको कारणले रूपद्वारा अनि दुःखको दुःखता र परिणत दुःखता भएको हो। हामीलाई यो तर्कालको मन त्यो चाहिँ भएको कारणले मनद्वारा चाहिँ अनि हामीलाई दुःखको दुःखता र अनि के अरे परिणत दुःख चाहिँ भएको हो। त्यही कारणले हाम्रो यो शरीर र हाम्रो यो तर्कालको भन्नुपर्छ, हाम्रो यो शरीर र हाम्रो यो तर्कालको मन दुईटै अनि के अरे संस्कार दुःख हो भनेको छ। संस्कार दुःख भने चाहिँ यसरी चिन्नुपर्छ। अब यसको उदाहरण एउटा भन्छु नि। हामी यताउता जाँदाखेरि त्यो के अरे त्यो काँटा हुन्छ नि, काँटा, त्यो रुख काँटाको रूप छ भनेदेखि काँरा कि काँटा, काँरा हुन्छ नि। अब हामी हात यसरी काँरामा लाग्यो भने हामी हात दुख्छ, हात के भन्छ अब हामी हात काट्छ, दुख्छ नि। त्यो हात दुख्ने चाहिँ कसरी भएको? त्यो काँरा भएको कारणले हो नि। त्यही जस्तो हामी जिउ दुख्ने चाहिँ कसरी भएको? जिउ भएको कारणले हो। शरीर भएको कारणले शरीर दुखेको। शरीरै छैन भनेदेखि शरीर दुख्दैन। तर्कालको यो मन भएको कारणले मनको दुःखहरू आएको हो। बुझे? त्यस कारणले बुद्धले हो यो पाँच के अरे पञ्च स्कन्द भन्छ। अब हामीले अहिले सजिलोदेखि दुई स्कन्द मैले भन्यो नि, रूप स्कन्द र अनि ज्ञान स्कन्द, यो दुईटालाई अनि संस्कार दुःख भनेको। अब यहाँसम्म तपाईहरूले तीन प्रकारको दुःख चाहिँ बुझ्यो है। दुःखको दुःखता, परिणत दुःखता, संस्कार दुःखता भने चाहिँ अनि बुझे। अब त्यो मात्र होइन, संस्कार दुःखता भने चाहिँ हाम्रो जिउ त्यो मात्र होइन, यहाँ यो भित्र भएको पाँच लोक छ नि, पाँच लोकको के अरे यसरी भन्नुपर्छ खर्सा क्लेश र कर्मद्वारा प्राप्त भएको रूप र विज्ञान छ। त्यो दुईटै त्यो अब पाँच लोकमा भएको त्यो दुईटै के हो? अहिले भनेको संस्कार दुःख भने चाहिँ त्यो। त्यसो कारणले संस्कार दुःख चाहिँ छ लोकमै छ। छ लोक सबैलाई संस्कार दुःखहरू चाहिँ छ हो। यसरी बुझ्नुपर्छ। दे ठिक छ ता देने थामा दिरे। अब 8 प्रकारको दुःख चाहिँ भन्छु है। अब पहिला तिप्तीमा चाहिँ सम्बोधन लेबेमा दोंगल गेने थांबो केवे दोंगल निबा गावे दोंगल सुबा नावे दोंगल शिवा छिवे दोंगल ngaba bitukba da thebe dongal thukba dukba da thebe dongal dumba khaun deba chalde mengebe dongal geba dona nyawale me phumunga dongal banera 8 अब नेपालीमा चाहिँ यहाँ 8 प्रकारका दुःखहरू। पहिला चाहिँ के रे जन्म दुःख। अब जन्म दुःख भने चाहिँ अघि फोटो देखायो ल यहाँ एक एक गरेर फोटो देखाउँछु है। त्यो चित्र पनि हेर्दै गर्नुस् ल। यो चाहिँ के रहेछ? जन्म दुःख। अब पछि तपाईहरुले 8 प्रकारको दुःखमा पहिलो दुःखको नाम के रे? जन्म दुःख। यसको चित्र चाहिँ यो हो। अब त्यसपछि चाहिँ गावे दोंगे बुढापा दुःख। दोस्रो चाहिँ के रे? बुढापा दुःख।
हामी सबै बुढाबुढी हुँदाखेरि दुःख भोग्नु पर्ने धेरै छ नि, त्योहरू हो। अब त्यसपछि के आयो, रोगको दुःख, तेस्रो के अरे, रोगको दुःख, तेस्रो है, तेस्रो रोगको दुःख। अनि के अरे चौथोमा चाहिँ के दुःख रे, मृत्यु दुःख, मृत्यु दुःख है, मृत्यु दुःख। चित्त हेर्दै गर्नुहोस् है, चित्त हेर्दै गर्नुहोस्, मृत्यु दुःख, मर्ने दुःख चाहिँ हो, यो चाहिँ चौथो। अब पञ्चममा चाहिँ, पञ्चममा मृदु पद ठेबे दङ्गाल भनेको छ। त्यसको मतलब चाहिँ के हो भनेदेखि, एकछिन है, यहाँ नेपाली शब्द पनि त्यो जानु पर्यो। मृदु पद ठेबे दङ्गाल भने चाहिँ अप्रिय जानसँग मिलन भएको दुःख, अप्रिय मन नपर्ने चिजसँग मिलन भयो भने दुःख हुन्छ नि, हो त्यसलाई भन्छ। अब यस्तो हुन्छ नि, कोही मान्छेहरूलाई बिमार चाहिँदैन, तर त्यो बिमार आफैले भयो भने अनि के भएको, अप्रिय, अप्रिय अप्रिय आफैले प्राप्त भएको हो नि, भएको हो नि, त्यस्तो दुःख। त्यो मात्र होइन कि आफ्नो जिन्दगीमा त्यस्तो धेरै कुराहरू हुन्छ आफैले नचाहेको तर आफैले त्यो भएको हो। त्यो कारण आफैले नचाहेर भने आफैले त्यो भेटेर दुःख भएकोहरू छ नि, हो त्योहरू सबैलाई यो भन्छ मृदु पद ठेबे दङ्गाल भनेर। अप्रियजनसँग मिलन भएको दुःख भन्छ, यो एउटा। अब एउटा उदाहरणमा कोही मान्छेले कोरोनाको बिमार छैन, तर अनि त्यहाँ के अरे सहरतिर गएर अनि त्यहाँ लालबन्दीतिर गएर त्यस्तो अनि रोग भएको मान्छेसँग मिलेर उहाँ तुरुन्त आफैले रोग भयो भने अब त्यो के हो, आफैले नचाहेर भने त्यो नचाहेको त्यो चाहिँ आफैलाई अनि के भेटेर दुःख भएको हो नि, हो यस्तो जस्तो। अब यहाँ दुपत ठल्वे दङ्गाल भनेको छ। दुपत ठल्वे दङ्गाल भने चाहिँ यहाँ नेपालीमा लेखेको छ नि है, प्रियजनबाट वियोग भएको अनि दुःख। अब बा आमा पहिला धेरै मिलेर फेरि पछि छुटायो भने दुःख हुन्छ नि, बा आमा र छोराछोरी मिलेको पछि छुटायो भने दुःख हुन्छ नि, त्यस्तो त्यस्तो गरेर त्यस्तो दुःखहरूलाई चाहिँ के भन्छ भनेदेखि हो प्रियजनबाट वियोग भएको दुःख भन्छ त्यो। यो फोटोमा पनि देखाएको छ नि, कोही बा आमा पहिला मिलेको पछि अनि केही कारणले छुटाएर अनि बच्चा आमासँग जाने, फेरि बा आफै दुःख हुने, आमा पनि घरमा नबस्ने, बच्चा पनि नबसेर गयो भने बा मात्रै हुन्छ नि, त्यस्तो दुःखहरू। फेरि यहाँ छ नि एउटा, यहाँ छ यो खाली छ नि, हुन त साथीसँग जहिले पनि मिलेर खेल्ने बेलामा पनि साथीसँग खेलेर बस्छ, तर एक दिन साथी चाहिँ यताउता छुटेर गयो भनेदेखि मनमा धेरै दुःख हुन्छ नि, त्यो देखाएको यो चित्रहरूले हो। अब यहाँ छ खाङ देवचल दे मिङेबे दङ्गाल भनेको छ, यो नेपालीमा लेखेको छ नि है, कसा इच्छा गरेको वस्तुहरू अनि नपाएको दुःख। सुन्नुहोस् त यो दुःखको नामले के भन्छ, इच्छा गरेको वस्तुहरू नपाएको दुःख त्यो। अब यहाँ मान्छे छ नि, उहाँले चाहिँ यो चित्तले के देखाउँछ, उहाँले दुःख छ। किन दुःख छ भनेदेखि उहाँले चाहेको चाहिँ उहाँलाई पैसा चाहेको छ, घर चाहेको छ, तर उसलाई चाहिँ त्यो प्राप्त भएन। त्यसो कारणले उहाँ चाहिँ अब मैले घर पनि पाएन, पैसा पनि बनाउन सकेन, दान दौलत पनि भएन भनेर चाहिँ उहाँलाई अनि मनमा धेरै दुःखहरू हुन्छ नि, हो त्यसलाई भन्छ कि इच्छा गरेको वस्तुहरू अनि प्राप्त नभएको दुःख हो त्यो।
अब कति भयो 7 है। अब अन्तिममा 8 चाहिँ के रहेछ अदि मरवा छासुवा खाउ देबत मे दुङ दोना नेवल ने बेफुमुङा दुङनेवा होस्। अब यहाँ सुन्नुस् है, अब अघि भनेको 3 प्रकारको दुःख, अहिले भनेको 8मा 8को 8औँको अगाडि 7 दुःख, त्योहरू सबै कसरी भएको हो भनेदेखि संसार दुःखदेखि भएको हो। अघि भनेको त खसा स्कन्द खसा स्कन्द 5 स्कन्द भएको कारणले अनि यो दुःख भएको हो। अब स्कन्दको दुःख चाहिँ थाहा हुनुपर्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ खरुवा भन्छ संसार भनेको। अब संसारमा हामी कसरी हामी यो समय जान्छ रहेछ भनेदेखि पहिला के वा भन्छ, आमादेखि बच्चा अनि जन्म लिने के वा। अब बच्चा हुँदैखेरि नै दुःख छ है, अलिकति तातो भयो भने दुःख, अलिक चिसो भयो भने दुःख, त्यस्तो छ। अब त्यो किन, यो शरीर र यो अहिले तर्कालको मन भएको कारण स्कन्द 5 प्रकारको स्कन्द 2 प्रकारको स्कन्द भएको कारणले भएको हो। फेरि त्यही बच्चा चाहिँ बिस्तारै हुर्किएर जान्छ, यो बेलामा पनि दुःख हुन्छ, खेल्नु बेलामा पनि खेलेको चिजहरू नपाएको कारण दुःख, बा आमाले म यो किन यो मलाई चाहिएको छ भने कस्तो दुःख दिन्छ, ऊ आफै पनि दुःख हुन्छ। फेरि बिस्तारै बच्चा हुँदाखेरि यो स्कुलमा जाँदाखेरि पनि दुःख, बिस्तारै युवा हुँदाखेरि पनि झन् दुःख धेरै छ। शरीर पनि ठुलो भएको कारणले दुःख धेरै, त्यसको माथि मनको सोचहरू पनि अलिकति विकास भएको कारणले दुःख धेरै छ। त्यसपछि चाहिँ खर्च धर्म दिला प्राउडको समयमा फेरि झन् दुःख छ। अब त्यो बिहाहरू गरिसक्यो भनेदेखि आफ्नो जिम्मा पनि लिनु पर्यो, श्रीमान श्रीमतीको जिम्मा लिनु पर्यो, बच्चाको जिम्मा लिनु पर्यो, घरको जिम्मा लिनु पर्यो, खेतको जिम्मा लिनु पर्यो, टेन्सन धेरै दुःखहरू छ होइन। त्यो पनि के हो, अब हामी यही के शरीरै छैन भनेदेखि हामी खानै खानु पर्दैन नि, खाना खानु नपरेदेखि किन खेतहरू चाहिएको छ है, टमाटरहरू के रोप्ने चाहिएको छैन नि। त्यो खाना खानु परेको कारण, खाना खानु पर्ने पनि यो शरीर भएको कारण हो नि। त्यसो कारणले मूल दुःख चाहिँ यो शरीरको दुःख अनि मनको, त्यसो कारणले यो रहेछ। अब यहाँ अन्तिममा घेपा भनेर चाहिँ अनि बुढी हुँदै जान्छ। अब त्योहरू सबै सकेर अनि अन्तिममा चाहिँ अनि छिवा भनेर चाहिँ होइन, नावा भनेर चाहिँ बुढा हुँदै गएर अनि बिमार हुन्छ, त्यसपछि छिवा भनेर चाहिँ मर्छ। अनि त्यसरी हामी संसार चाहिँ यसरी घुमेर गएको हो। त्यस्तोलाई भन्छ संसार दुःख भन्छ। ल संसार दुःख भने चाहिँ थाहा भयो, केवा गावा नावा छिवा यसरी गरेर दुःखै दुःखमा गएकोलाई संसार दुःख भने चाहिँ यसरी, संस्कार दुःख भने चाहिँ यसरी भएको हो। हलसो दोन्नै नेवाले फुमुङा दोङ्गेवास यहाँ छ नि। संक्षिप्तमा भन्यो भनेदेखि 5 उपादान अनि स्कन्द र स्कन्द दुःख भनेर चाहिँ यसरी भनेको छ। अब मैले यहाँ तपाईँहरूले एउटा भन्छु, आज मैले धर्मदेशना गर्ने चाहिँ सक्यो। अब तपाईँहरूको लागि तपाईँहरूले के गर्नुपर्छ भनेदेखि आफ्नो घरमा गएर मैले आज जो पढाएकोहरू चाहिँ फेरि तपाईँहरू घरमा गएर चाहिँ पढ्नुपर्छ। रङजोङ भन्छ, होमवर्क भन्छ नि इङ्ग्लिसमा, हो त्यो चाहिँ गर्नुपर्छ। अब त्यसमा सबभन्दा राम्रो चाहिँ यो अहिले तपाईँहरूले मैले किताब दियो नि, त्यो किताबभित्र यो फोटो चाहिँ हामीले राखेको छ। त्यो राख्नु कारण पनि त्यो हो, ध्यान के अरे अध्ययन र ध्यान आवेश गर्नुको लागि राखेको। पेज नम्बर खबर न नेपाली। यो तपाईँहरूले यदि तिब्बतीको किताब हो भनेदेखि खबर न दो फेरि यहाँ छ रहेछ 41मा हेर्नुहोस् त, तिब्बती किताबमा 41 तिब्बती किताब चाहिँ 41मा फोटो छ। नेपालीको चाहिँ कति 34
34 पेज नम्बर 34 मा हेर्नुस् त पायो 34 मा हो 34 मा त्यो फोटो राखेको छ नि हो यो चाहिँ संसारको कसा भाव चक्रको फोटो हो यो फोटो चाहिँ हेरेर यहाँ हेर्नुस् न तपाईहरु आफ्नो घरमा गएर पहिला सांगे छोरा छोयो छोनाला छजु बाग दाने कसो भनेर पूर्व अभ्यास गर्ने त्यसपछि यो फोटो चाहिँ खोल्ने फोटो खोलेर चाहिँ राम्ररी हेरेर अनि तपाईले आजको दिनमा सुन्नुहोस् आजको दिनमा तपाईहरुले के अध्ययन गर्नुपर्छ के ध्यान गर्नुपर्छ भने यसमा भएको सबै होइन मैले आज तपाईहरुलाई पढाएको त्यो के को विषयमा पहिला 4 आर्य सत्य भने चाहिँ बुद्धले भन्नुभएको कारण के हो मैले अघि राम्रो भन्यो नि हाम्रो सोच दुईटा छ दुःख नचाहेको सोच र सुख प्राप्त होस् भन्ने सोच छ त्यो द्वारा 4 आर्य सत्य भनेको हो भने छ नि त्यो विषयमा चाहिँ ध्यान त्यो अध्ययन र ध्यान गर्नुपर्छ ईश्वरीय सेवा अब त्यसपछि चाहिँ अनि तपाईहरुले के अध्ययन गर्नुपर्छ के ध्यान गर्नुपर्छ भनेदेखि आज चाहिँ 4 आर्य सत्यको बीचमा 4 को बीचमा मैले आज के को कुरामा राख्यो दुःख आर्य सत्यको विषयमा भनेछ है अब दुःख आर्य सत्य त्यो पनि 3 प्रकारको दुःख र 8 प्रकारको दुःख देखि फोटो त्यो चित्त सहित मैले तपाईहरुले सबै अनि जानकारी दिएको छ शिक्षाहरु ज्ञान दिएको छ नि ओ त्यसलाई ध्यान गर्नुपर्छ ल म संसारमा जन्म भएको छ यो संसारमा के दुःखहरु छ रहेछ बुद्धले भनेको छ दुःखले चिन्नु पर्छ चिन्नुहोस् भन्नु भएको छ बुझ्नुहोस् दुःख ढुङ्गाले सेब्र छ दुःखलाई बुझ्नुहोस् भनेको छ अब म दुःख बुझ्नु गर्छु हामीले के दुःख रहेछ भनेर 3 प्रकारको दुःख यस्तो छ रहेछ 8 प्रकारको दुःख यस्तो छ रहेछ भनेर एक एक गरेर विचार राम्रो गर्नुपर्छ एक एक गरेर विचार गर्यो भनेदेखि तुरुन्त आफ्नो मनको भित्र ओहो संसारमा जन्म लिएको चाहिँ भएन रहेछ संसारमा जन्म लिएर दुःखै दुःख मैले भोग्नु पर्ने त्यस्तो भयो रहेछ भनेर वैरागी हुन्छ संसार म छोड्नु पर्छ रहेछ भन्ने सोच हुन्छ अब त्यही दुःख चाहिँ अरूलाई पनि सोच्नु पर्छ मलाई पनि 3 प्रकारको दुःख छ 8 प्रकारको दुःख छ त्यस्तै प्राणीहरूलाई पनि अरूहरूलाई पनि छ रहेछ विचारा माया दया भनेर अरूप्रति सोच्यो भनेदेखि माया दया हुन्छ आफ्नो प्रति सोच्यो भनेदेखि वैरागी हुन्छ बुझ्यो 3 प्रकारको दुःख र 8 प्रकारको दुःख चाहिँ आफ्नो माथि सोचेर बस्यो भनेदेखि के हुन्छ रे वैरागी हुन्छ निन्जुङ भन्छ निन्जुङ खोरवाला सेम्बेलो संसारलाई राग हुने चाहिँ अनि छोडेर टेकेर म संसारलाई राग गर्नु हुँदैन रहेछ संसारमा दुःखै दुःख रहेछ म संसारदेखि मुक्त हुनु पर्यो भन्ने सोच आउँछ त्यसलाई वैरागी अब त्यो दुःखहरु चाहिँ अरु व्यक्ति अरु प्राणीहरुको माथि राम्रो सोच्यो भनेदेखि बिचारा म दुःख भएको दोस्तो उहाँहरु पनि दुःख रहेछ औ बिचारा भनेर चाहिँ के आउँछ माया दया अनि करुणा उत्पन्न हुन्छ हो यो चाहिँ ध्यान गर्नुहोस् ल सुतोछि छ आज यति राखौं फिसहरु या लागपछि क्या हो आज क्या सोच्छु ओ ये माओ शासे रोग्यान देंबे ये रो लेजरा देने ग्यावा सेजे देबे पुवेन रोवा देदा जोर्देन तिनजिन सेला चुबराजो शासे रोग्या देंबे ये रो लेजरा देने ग्यावा सेजे Tebe püve roa dedai Jordan dinzen sela Çöbarajo Şase roya debe yiro Lejara dine gava sece Tebe püve roa dedai Jordan dinzen sela
जबराय शो अब अंतिम को प्रार्थना गर्नुस् जाम्बे पावो चेतरा केम्बाता कुदो संबो तेया देशे तेदा कुंगे जेसो दालो गेवा देदा तमजे रब्दो ngो तिसों शेबे गेवा तमजे ngोवा कांला छोदो ngाबा दाशिं गेवे चावा देगे संबो चेजे रब्दो ngōwarāgi tēmbā jīdēn kamsō chēmbā tēmbā nīwī shindō sēwā tēnzē pūnō shindō tūmbā tēmbā yūrēn nēbē chāshī shō tsagyō lāma namgē chāshī yedān lāzō namgē chāshī mādā kāndō namgē chāshī chēgyōn sōmā namgē 자시 쇼 옴드르드르 자이모스 옴드르드르 자이모스 옴드르드르 자야 모케 소하 라소 도시